ओके, हामी सुरु गर्छौँ। मेरो स्क्रिन सेयर देखिएको छ। हेलो, मैले स्क्रिनमा देखाएको कुरा देखिरहनु भएको छ सबैले? च्याट बक्समा लेख्नुहोस् त, देख्नुभएको छ भएन। हेलो, कसैले भन्नुहोस् त, मेरो स्क्रिन सेयर देख्नु भएको छ कि भएन? हजुर, कोही बोल्नुहुन्न? हेलो, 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 मेरो स्क्रिन सेयर देखिया छ कि देखिया छैन? ओके, हजुर सर भन्नुभएको छ एकजनाले, यानि कि देखेको छ। सुरु गरौँ। आज चार पाँचवटा क्वेसनको फिडब्याक लिएर म उपस्थित भएको छु। विशेष गरेर लोक सेवा आयोगले सोध्ने परीक्षामा हामी कसरी उत्तर लेख्ने भन्ने कुरालाई समेट्दै आजको केही क्वेसनहरूको फिडब्याकिङ मैले लिएर आएको छु। हामी सिरियल्ली जाउँ। सबैभन्दा पहिलो क्वेसन छ, नेपाल राष्ट्र ब्याङ्कलाई सरकारको ब्याङ्क, आर्थिक सल्लाहकार र वित्तीय एजेन्ट किन भनिएको हो? उल्लेख गर्दै नेपाल राष्ट्र ब्याङ्कले कसरी ब्याङ्किङ क्षेत्रको तरलता व्यवस्थापन गर्दछ लेख्नुहोस् भनेर तपाईँलाई दुईवटा क्वेसन यसमा सोधेको छ। यो 5+5 नम्बरमा सोधेको क्वेसन हो। अब मैले एकदमै यहाँ छोटो लेखेको छु, होइन, मैले पोइन्ट बेसिसमा तपाईँलाई यहाँ एउटा स्याम्पलिङ लिएर आएको पनि छु। नेपाल राष्ट्र ब्याङ्क भनेको केन्द्रीय ब्याङ्क हो, होइन? केन्द्रीय ब्याङ्कको रूपमा अहिले नेपाल सरकारको ब्याङ्क, सरकारको आर्थिक सल्लाहकार, वित्तीय एजेन्टको रूपमा, साथसाथै ब्याङ्क नोट निष्कासन गर्ने, होइन, ब्याङ्कहरूको ब्याङ्क, अन्तिम ऋणदाताको रूपमा कार्य गर्ने, मौद्रिक नीति जारी गर्ने, विदेशी विनिमय नीति जारी गर्ने र देशको बहुमूल्य धातु तथा विदेशी विनिमयको जिम्मेवारी लिने, व्यवस्थापन गर्ने कामहरू गर्दछ। अब त्यही पाटोमा रहेर तपाईँलाई चाहिँ यसको एउटा पाटोको क्वेसन यो सोधेको छ, नेपाल राष्ट्र ब्याङ्कको काम, कर्तव्य, अधिकार भन्ने टपिकबाट चाहिँ यो क्वेसन सोधेको, क्वेसन कुन टपिकबाट सोधेको भन्ने कुरा पनि पहिला हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र त्यसमध्ये हामीले काम, कर्तव्य, अधिकारमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 5 मा भएका 12-13 वटा काम, कर्तव्य, अधिकारहरू छन्। ती भनेका सरस्वती ऐनले प्रबद्ध गरेको राष्ट्र ब्याङ्कले के काम गर्छ भन्ने कुरा हो। त्यसैको अधीनमा रहेर विस्तृत रूपमा राष्ट्र ब्याङ्कले काम गर्छ र यसमा हामीलाई सोधेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई सरकारको ब्याङ्क, आर्थिक सल्लाहकार र वित्तीय एजेन्ट किन भन्ने ब्याङ्क ऐन 2058 को दफा सरकारको ब्याङ्कर, आर्थिक सल्लाह, आर्थिक विषयको सल्लाहकार तथा नेपाल सरकारको वित्तीय एजेन्ट हुने छ भनेर भनेको छ। जाउँ भन्दाखेरिमा सबैभन्दा पहिला हामी एक सेन्टेन्स यहाँ केन्द्रीय ब्याङ्क भनेको के हो भनेर हामी डेफिनेसन पनि दिन सक्छौँ, हामी जस्तोमा लेख्न सक्छौँ। देशको सर्वोच्च मौद्रिक निकाय जसले मौद्रिक क्षेत्र र वित्तीय क्षेत्रको व्यवस्थापन गर्दछ त्यसलाई हामी केन्द्रीय ब्याङ्क भन्छौँ। नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क हो र केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको ब्याङ्क, आर्थिक सल्लाहकार तथा वित्तीय एजेन्टको काम गर्छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 69 ले नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारको ब्याङ्कर, आर्थिक सल्लाहकार र नेपाल सरकारको वित्तीय एजेन्ट हुने व्यवस्था गरेको छ र सोको रूपमा नेपाल राष्ट्र ब्याङ्कले निम्न कार्यहरू गर्छ भनेर चाहिँ हामी यसरी 3टा कुरा भनेको छ। एउटा सरकारको ब्याङ्क, आर्थिक सल्लाहकार, वित्तीय एजेन्ट भनेर भनेको छ। भनेपछि
सरकारको ब्याङ्कको रूपमा के गर्छ त नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले भन्ने कुरामा चाहिँ हामी पहिलो बुँदामा यसरी हामी छुट्टा लिन सक्छौँ, नेपाल सरकारको ब्याङ्क भनेर त्यसमा बुलेट बेसिसमा नेपाल राष्ट्र ब्याङ्क, यो यहाँ ब्याङ्कले भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले हो यसरी बुझ्नु, ब्याङ्क भनेको यहाँ नेपाल राष्ट्र ब्याङ्क हो, नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको वा नेपाल सरकारले तोकिदिएका अन्य निकायको निक्षेप स्वीकार गर्दछ होइन, पहिलो यो ऐनमै लेखेको छ है, यो ऐनमै लेखेको कुरा मैले त्यहीबाट चाहिँ तपाईँलाई यहाँ उपस्थित गरा तपाईँलाई यहाँ देखाइरहेको छु, निक्षेप स्वीकार गर्ने भनेर हामी पहिलो भन्न सक्छौँ। दोस्रोमा यस्तो निक्षेप स्वीकार गर्दा रकम जम्मा लिने, भुक्तानी दिने, खाता सञ्चालन गर्ने तथा अन्य ब्याङ्किङ सेवा प्रदान गर्ने भनेर भनेको छ। अनि अर्को के भनेको छ भने ब्याङ्कले 180 दिनभित्र चुक्ता हुने गरी नेपाल सरकारलाई कर्जा प्रदान गर्ने भनेको छ, नेपाल सरकारलाई नेपाल राष्ट्र ब्याङ्कले अधिविकृत कर्जा दिन सक्दछ होइन, 180 दिन भनेपछि 6 महिनाको भयो। नेपालले अन्तर्राष्ट्रिय संस्थाको सदस्य हुँदा तिर्नुपर्ने दस्तुर वा सोसँग सम्बन्धित भुक्तानीको लागि लामो अवधिको विशेष कर्जा प्रदान गर्ने भनेर भनेको छ। यति चारवटा काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकारको ब्याङ्कको रूपमा काम गरेको ब्याङ्क भन्यो। अब आर्थिक सल्लाहकारमा कसरी त भन्दाखेरिमा नेपाल सरकारले ब्याङ्कको क्षेत्राधिकारसँग सम्बन्धित विषयमा ब्याङ्कसँग परामर्श लिने र राष्ट्र ब्याङ्कले परामर्श दिनुपर्ने भनेको छ। प्रत्येक वर्ष नेपाल सरकारले वार्षिक बजेट तयार गर्दा आन्तरिक ऋण लगायत अधिविकर्षको सम्बन्धमा ब्याङ्कसँग परामर्श लिने भनेको छ। ब्याङ्कले प्रत्येक आर्थिक वर्ष तथा वित्तीय विषयमा नेपाल सरकार समक्ष पूर्वकालीन समीक्षा बजेट पूर्वकालीन पूर्व बजेटकालीन सरी पूर्व बजेटकालीन समीक्षा प्रतिवेदन पेस गर्नेछ भनेको छ। यो भनेको के भने नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक वर्ष नेपाल सरकारले बनाउने वार्षिक बजेट बनाउनुभन्दा अगाडि नेपाल राष्ट्र ब्याङ्कले पूर्वकालीन बजेट समीक्षा गरेर त्यसको प्रतिवेदन चाहिँ नेपाल सरकार समक्ष बुझाउनु पर्ने हुन्छ, त्यो कुरा यहाँ भनेको हो। अर्को नेपाल सरकारले बाह्य क्षेत्रबाट ऋण लिँदा ऋण रकमको राशि, सोको प्राप्त शर्त अवस्था तथा ऋण भुक्तानीको जस्ता विषयमा राष्ट्रिय ब्याङ्कसँग परामर्श लिने भनेको छ। नेपाल सरकारले विदेशी विनिमयमा दायित्व सिर्जना हुने गरी विदेशी विनिमयमा दायित्व सिर्जना हुने गरी निजी वा सार्वजनिक संस्थालाई बाह्य ऋण लिन स्वीकृति दिँदा ब्याङ्कसँग परामर्श लिनुपर्ने भन्ने चाहिँ तपाईँको अर्को क्लज छ। र मौद्रिक नीति तथा सञ्चालन, मौद्रिक नीति तथा सञ्चालन, कर्जा शोधनान्तर, विदेशी विनिमय र ब्याङ्किङ जस्ता विषयमा नेपाल कानुनको निर्माण, नयाँ कानुनको निर्माण वा भइरहेको कानुनमा संशोधन गर्ने प्रस्ताव नेपाल सरकार समक्ष पेस गर्ने भनेर चाहिँ ऐनमा यति कुराहरू भनेको छ। यी कामहरू गर्ने भएको भएर नेपाल राष्ट्र ब्याङ्कलाई नेपाल सरकारको आर्थिक सल्लाहकार भनेर भनिन्छ है। अब वित्तीय एजेन्टको रूपमा के काम गर्छ त नेपाल राष्ट्र ब्याङ्कले भन्दा, नेपाल राष्ट्र ब्याङ्कले सरकारसँग भएको सम्झौता अनुसार देखाएका विषयमा नेपाल सरकारको वित्तीय एजेन्टको रूपमा कार्य गर्ने गर्दछ भनेर यसमा मुख्य 3टा कुराहरू चाहिँ लेख्नु होला। एउटा, नेपाल सरकारबाट जारी गरिएका ऋण पत्रहरूको खरिद बिक्री गर्ने, बजार व्यवस्था गर्ने, हस्तान्तरण गर्ने र सोको अभिलेख राख्ने। त्यसपछि अर्को तपाईँको छ ऋण पत्रको सावा ब्याज वा अन्य दस्तुरको भुक्तानी गर्ने र एजेन्टको रूपमा गर्नुपर्ने अन्य आवश्यक कार्यहरू गर्ने। तसर्थ नेपाल राष्ट्र ब्याङ्कले यी कार्यहरू गर्ने भएकोले नेपाल राष्ट्र ब्याङ्कलाई के भनिन्छ त, सरकारको ब्याङ्क, आर्थिक सल्लाहकार र वित्तीय एजेन्ट भनेर भनिन्छ भनेर यति कुराहरू चाहिँ यसमा लेख्नु। बुझ्नु भने सबैभन्दा पहिला हामी एउटा सेन्टेन्स केन्द्रीय ब्याङ्कको परिभाषा लेखेर सुरु गर्न सक्छौँ। जस्तो कि देशको सर्वोच्च मौद्रिक निकाय, केन्द्रीय ब्याङ्क भनेको देशको सर्वोच्च मौद्रिक निकाय हो जसले मौद्रिक क्षेत्र र वित्तीय क्षेत्रको व्यवस्थापन गर्दछ। नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय ब्याङ्कको रूपमा नेपाल राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कको ऐन, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 दफा 69 अनुसार नेपाल सरकारको ब्याङ्कर, आर्थिक विषयको सल्लाहकार तथा वित्तीय एजेन्टको रूपमा कार्य गर्छ जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भन्नुहोस्। अनि नेपाल सरकारको ब्याङ्क भनेर यति कुरा लेख्नु। त्यसपछि सरकारको आर्थिक सल्लाहकार भनेर यी कुराहरू लेख्नुहोस्। त्यसपछि तपाईँको सरकारको वित्तीय एजेन्ट भनेर तलको कुराहरू लेख्नुहोस्। बुझ्नु भयो यस्तोमा, यसमा क्लियर छ? म अगाडि बढ्छु, क्लियर छ भने है मलाई कसैले क्लियर छ छैन च्याट बक्समा चाहिँ लेख्नु होला। यदि क्लियर छ भने म अगाडि बढ्छु। अब यसपछि यस क्वेसनको अर्को सेकेन्ड पार्टले के भनेको छ त भन्दाखेरिमा तपाईँको चाहिँ नि
उल्लेख गर्दै नेपाल राष्ट्र ब्याङ्कले कसरी ब्याङ्किङ क्षेत्रको तरलता व्यवस्थापन गर्दछ लेख्नुहोस् भनेको छ। तरलता व्यवस्थापन भनेको के त भन्दा ब्याङ्किङ क्षेत्रमा अधिक तरलता भयो भने त्यो तरलता प्रशोधन गर्ने, ब्याङ्किङ क्षेत्रबाट खिच्ने, तान्ने, र ब्याङ्किङ क्षेत्रमा कम तरलताको अवस्था सिर्जना भयो भने चाहिँ तरलता पठाउने, पैसा पठाउने, होइन? तरलता भनेको पैसा, लगानी योग्य रकम हुनु नि। सो ब्याङ्किङ क्षेत्रमा भएको अधिक तरलता, ब्याङ्किङ क्षेत्रमा अधिक तरलता भएको अवस्थामा त्यो तरलता प्रशोधन गर्ने, र ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव भएको अवस्थामा त्यो त्यस्तो तरलता प्रवाह गर्ने काम भनेको चाहिँ तरलता व्यवस्थापन हो। र राष्ट्रिय ब्याङ्कले ब्याङ्किङ क्षेत्रको तरलता व्यवस्थापन कसरी गर्छ भनेर सोधेको चाहिँ यसमा खुला बजार कारोबारको बारेमा हामी सोधेको है। राष्ट्र ब्याङ्कले मौद्रिक उपकरणको परिमाणात्मक उपकरण अन्तर्गत खुला बजार कारोबार सञ्चालन गर्दछ। खुला बजार कारोबार सञ्चालन गर्नु भनेको चाहिँ राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई ट्रेजरी बिल्स बिक्री गर्ने अथवा ट्रेजरी बिल्स खरिद गर्ने अथवा ट्रेजरी बिल्सलाई धितो राखेर कर्जा दिने अथवा कर्जा लिने काम भनेको चाहिँ खुला बजार कारोबार सञ्चालन। र हामी यसरी पनि अलिकति परिभाषित गर्न सक्छौँ, होइन? मैले यहाँ लेखाएको छु, हेर्नुहोस्। नेपाल राष्ट्र ब्याङ्कले खुला बजार कारोबार सञ्चालन गरी ब्याङ्किङ क्षेत्रको तरलता व्यवस्थापन गर्दछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग ट्रेजरी बिल्स खरिद गर्ने वा बिक्री गर्ने तथा ट्रेजरी बिल्सको धितोमा ब्याङ्क तथा वित्तीय संस्थालाई अल्पकालीन कर्जा प्रदान गर्ने वा उनीहरूको अल्पकालीन तरलता ब्याङ्किङ क्षेत्रबाट खिच्ने कार्य नै खुला बजार कारोबार हो। नेपाल राष्ट्र ब्याङ्कले खुला बजार कारोबार अन्तर्गत देखाएको उपकरणहरूको प्रयोग गरी ब्याङ्किङ क्षेत्रको तरलता व्यवस्थापन गर्दछ भने चाहिँ हामी यसरी लेख्न सक्छौँ। अब के गर्छ त राष्ट्र ब्याङ्कले खुला बजार कारोबारमा सञ्चालनमा भन्दाखेरिमा, होइन, के गर्छ त राष्ट्र ब्याङ्कले खुला बजार कारोबार सञ्चालनमा भन्दाखेरिमा तपाईँको चाहिँ नि 5 वटा उपकरणहरू प्रयोग गर्छ राष्ट्र ब्याङ्कले। पहिलो उपकरण छ सोझै खरिद। सोझै खरिद भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग भएको ट्रेजरी बिल किन्ने काम हो। यो किन गरिन्छ त भन्दाखेरिमा ब्याङ्किङ क्षेत्रमा अधिक तरलता प्रशोधन गर्नको लागि गरिन्छ है। सोझै, सरी मैले मिस्टेक भने, सोझै खरिद भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट ट्रेजरी बिल खरिद गर्ने काम हो। यो किन गरिन्छ त भन्दा ब्याङ्किङ क्षेत्रमा भएको, ब्याङ्किङ क्षेत्रमा तरलता प्रवाह गर्नको लागि गरिन्छ। अब भन्न खोजेको के त भन्दा राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाहरूसँग भएको के किन्छ? ट्रेजरी बिल किन्छ। राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थासँग भएको ट्रेजरी बिल किन्दाखेरिमा राष्ट्र ब्याङ्कले ब्याङ्क वित्तीय संस्थालाई के गर्नु पर्यो? पैसा दिनु पर्यो, किनकि उनीहरूको ट्रेजरी बिल किन्न पर्यो र उनीहरूलाई त्यो ट्रेजरी बिलको पैसा तिर्नु पर्यो। यसरी राष्ट्र ब्याङ्क एउटा ब्याङ्क वित्तीय संस्थामा पैसा ट्रान्सफर भइसकेपछि के हुन्छ त भन्दा ब्याङ्किङ क्षेत्रमा पैसा गयो। ब्याङ्किङ क्षेत्रमा पैसा गएपछि ब्याङ्किङ क्षेत्रमा के भयो त तरलता प्रवाह भयो। यसरी यदि ब्याङ्क तथा वित्तीय संस्थालाई तरलताको अभाव भएको अवस्था छ भने राष्ट्र ब्याङ्कले सोझै खरिद भन्ने उपकरण प्रयोग गरेर के गर्छ त भन्दाखेरिमा ब्याङ्क वित्तीय संस्थासँग भएको ट्रेजरी बिल खरिद गर्छ र ब्याङ्क वित्तीय संस्थालाई के दिन्छ? पैसा दिन्छ अनि ब्याङ्किङ क्षेत्रमा तरलता प्रवाह गर्छ। अब यसको ठ्याक्क अपोजिट भनेको सोझै बिक्री हो है। सोझै खरिद तपाईँको चाहिँ ब्याङ्किङ क्षेत्रमा तरलता प्रवाह गर्नको लागि गरिन्छ भने सोझै बिक्री भनेको ब्याङ्किङ क्षेत्रबाट तरलता क्षेत्रमा धेरै तरलता भएको अवस्थामा त्यस्तो धेरै भएको तरलतालाई के गर्नु त भन्दाखेरिमा प्रशोधन गर्ने, तान्ने, बुझ्नुभयो नि? ब्याङ्किङ क्षेत्रबाट तान्ने, यसरी ब्याङ्किङ क्षेत्रबाट तान्ने कामलाई चाहिँ हामी के भन्छौँ? तरलता प्रशोधन भनेर भनिन्छ है। अब सोझै बिक्रीमा के गर्छ त राष्ट्र ब्याङ्कले भन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आफूसँग भएको ट्रेजरी बिल बेच्छ है। सोझै खरिदमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट उनीहरूसँग भएको ट्रेजरी बिल किन्छ भने सोझै बिक्रीमा के गर्छ त आफूसँग भएको ट्रेजरी बिल ब्याङ्क तथा वित्तीय संस्थालाई बेच्छ है। अब ब्याङ्क तथा वित्तीय संस्थालाई ट्रेजरी बिल बेचेपछि के हो त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले के गर्नु पर्यो त राष्ट्र ब्याङ्कलाई पैसा दिनु पर्यो। यसरी ब्याङ्क तथा वित्तीय संस्थाबाट राष्ट्र ब्याङ्कमा पैसा आयो, त्यसले गर्दा के भयो त भन्दाखेरि उनीहरूसँग भएको धेरै पैसा, अधिक तरलता चाहिँ राष्ट्र ब्याङ्कमा आयो। सो द्याट तपाईँको चाहिँ ब्याङ्किङ क्षेत्रबाट अधिक तरलता के हुने भयो त प्रशोधन हुने भयो। यो काम भन्ने चाहिँ सोझै बिक्री हो है। यो रिपो र रिभर्स रिपो भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो सोझै खरिद र सोझै बिक्रीमा ट्रेजरी बिलको किनबेच हुने भयो, तर ब्याङ्कसँग भएको ट्रेजरी बिल
को खरिद बिक्रीले ट्रेजरी बिल कति छ, कहिलेसम्म बेच्ने, कहिलेसम्म किन्ने भन्ने कुरा हुन्छ नि त। त्यो भएर ट्रेजरी बिलको खरिद बिक्री नगर्ने, तर ट्रेजरी बिल जिम्मा दिने है। ट्रेजरी बिल जिम्मा दिएर अनि त्यो अल्पकालीन रूपमा कर्जा लिने काम भनेको चाहिँ रिपो हो। के भनेको चाहिँ, जस्तो ब्याङ्कहरूलाई तपाईँको चाहिँ पैसा चाहियो होइन, ब्याङ्कहरूलाई पैसा चाहिएपछि ब्याङ्कहरूले के गर्यो त, आफूसँग भएको ट्रेजरी बिल राष्ट्र ब्याङ्कलाई धितो राखे, दिए, केही समयपछि म किन्छु यो अहिले राख भनेर, केही समयपछि म किन्छु यो राख मलाई अहिले पैसा देऊ भनेर यस्तो सम्झौता गरेर पैसा लिन्छ। त्यो रिपर्चेज एग्रिमेन्ट हो, यो रिपो भनेको चाहिँ। अब हुँदा उनीहरूले आफूसँग भएको ट्रेजरी बिल राष्ट्र ब्याङ्कलाई जिम्मा दिन्छ हो, राष्ट्र ब्याङ्कलाई जिम्मा के शर्तमा दिन्छन्, अहिले राख 7 दिनपछि देऊ भनेर चाहिँ उनीहरूलाई धितो राखेर राष्ट्र ब्याङ्कबाट अल्पकालीन कर्जा लिन्छन्। त्यसलाई चाहिँ हामी के भन्छौँ, रिपो भन्छौँ। भनेपछि राष्ट्र ब्याङ्कलाई ब्याङ्क तथा वित्तीय संस्थाले ट्रेजरी बिल जिम्मा दिए र राष्ट्र ब्याङ्कसँग कर्जा लिए भनिसकेपछि त पैसा के भयो त, राष्ट्र ब्याङ्कबाट ब्याङ्कमा ट्रान्सफर भयो नि त। राष्ट्र ब्याङ्कबाट ब्याङ्कमा ट्रान्सफर भएपछि के भयो, तरलता प्रभाव भयो। त्यस कारणले यसलाई हामी छोटकरीमा के भन्न सक्छौँ भन्दा, ब्याङ्क तथा वित्तीय संस्थाहरूको ट्रेजरी बिल थिचो राखी उनीहरूलाई अल्पकालीन कर्जा प्रदान गर्ने भनेको चाहिँ यो के छ, रिपो हो। यसले के गर्छ त, ब्याङ्किङ क्षेत्रमा तरलता प्रभाव गर्नको लागि यो उपकरण प्रयोग गरिन्छ। यसको ठ्याक्क अपोजिट भनेको अब के हो, रिभर्स रिपो है। रिपोमा तपाईँको चाहिँ ब्याङ्कहरूले राष्ट्र ब्याङ्कलाई ट्रेजरी बिल झितो दिन्थे हो, र राष्ट्र ब्याङ्कसँग केही समयको लागि पैसा लिन्थे भने, रिभर्स रिपोमा के हुन्छ त, राष्ट्र ब्याङ्कले ब्याङ्क समयको लागि अल्पकालीन कर्जाको रूपमा पैसा लिन्छ। भनेपछि रिपोसँग पैसा लिने भए, सो ब्याङ्कमा पैसा जाने भयो, तरलता प्रभाव आउने भयो। रिभर्स रिपोमा के भयो त भन्दा, राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई ट्रेजरी बिल थितो दिएर ब्याङ्कहरूसँग पैसा लिने, त्यस कारणले गर्दा ब्याङ्कबाट राष्ट्र ब्याङ्कमा पैसा गयो, यसले के गर्यो त भन्दाखेरि तरलता प्रशोषण गर्यो। यसका अलावा 5 नम्बरमा तपाईँको के छ, निक्षेप सङ्कलन होइन। निक्षेप सङ्कलन भनेको यो रिपो रिभर्स रिपो सोझे खरिद सोझे बिक्री पनि काम गरेन, त्यति हुँदाखेरि पनि यिनीहरूले पनि काम नगरेर ब्याङ्कमा अत्याधिक तरलता भयो भने, अति धेरै पैसा ब्याङ्कहरूमा थुप्रियो भने चाहिँ राष्ट्र ब्याङ्क के गर्छ भन्दा, मलाई ल्याऊ निक्षेप ल्याऊ, यति समयको लागि म डिपोजिट राखिदिन्छु ल्याऊ भनेर ब्याङ्कहरूसँग जे निक्षेप पूरा गर्छ। ताऊ उनीहरूलाई जाके चाहिन्छ के भन्नुभयो, हेलो के भन्नुभयो, मैले बुझिन, आराम सबै सुखा दिने हेलो को बोल्दै हुनुहुन्छ, चल गेलो पैसा है यसरी चाहिँ तपाईँको चाहिँ निक्षेप सङ्कलनको काम गरिन्छ। निक्षेप सङ्कलन भनेको चाहिँ राष्ट्र ब्याङ्कले के गर्छ त भन्दाखेरि, ब्याङ्कहरूसँग भएको अधिक तरलतालाई सोझै उसले के गर्छ त भन्दा, डिपोजिटको रूपमा कलेक्सन गर्छ। यो कामलाई चाहिँ हामी के भन्छौँ, निक्षेप सङ्कलन भन्छौँ। यसरी 5 वटा उपकरणहरू प्रयोग गरेर राष्ट्र ब्याङ्कले के गर्छ त भन्दाखेरि, ब्याङ्किङ क्षेत्रको तरलता व्यवस्थापन गर्ने काम गर्छ। ब्याङ्किङ क्षेत्रको तरलता व्यवस्थापन गर्नु भनेको चाहिँ के त, ब्याङ्किङ क्षेत्रमा धेरै तरलता भयो भने ब्याङ्कहरूबाट पैसा तान्ने र तरलतालाई म्यानेज गर्ने, कम पैसा भयो तरलताको अभाव भयो भने अल्पकालीन सापटी दिने र तरलता प्रवाह गर्ने, यो काम भनेको चाहिँ तरलता व्यवस्थापन हो। ल पहिलो पार्टमा चाहिँ हामी यति कुराहरू चाहिँ हामी यसलाई लेख्छौँ। अब अगाडि अलिकति ब्याकग्राउन्ड लेख्ने र पछाडि चाहिँ निष्कर्ष लेख्ने काम चाहिँ तपाईँहरू आफै पनि गर्न सक्नुहुन्छ, यी कुराहरू चाहिँ छुट्न भएन। ठिक छ, अगाडि बढौँ, अगाडि बढौँ। हेलो साथीहरू, कसैले च्याट बक्समा लेख्नुहोस्, अगाडि बढौँ। क्लियर हुनुहुन्छ, बुझ्नुभयो यो क्वेसनको एन्सर? है त कोही केही बोल्नुहुन्न, ल हुन्छ सर अगाडि बढौँ भन्नु है, म बेला बेला सोधिरहेको हुन्छु है, तपाईँहरू एकदम अब उस रहनु होला नि। अब हामी जाउँ अर्को नम्बरमा, दोस्रो नम्बरको चाहिँ क्वेसन छ,
नेपालको वित्तीय प्रणालीको स्वरूप उल्लेख गर्दै ब्याङ्किङ क्षेत्रको वर्तमान अवस्थामा भोग्नु परेको चुनौतीहरू लेख्नुहोस् भनेर चाहिँ भनेको छ। एकजना साथीले सोध्नुभएको छ, सर रिपोमा चाहिँ पैसा दिन्छ एनआरबीले भन्नुभएको छ। यस, रिपोमा एनआरबीले पैसा दिने हो ब्याङ्कलाई, त्यस कारणले तरलता प्रवाह भयो। जब एनआरबीले ब्याङ्कहरूलाई त पैसा दिन्छ भने तरलता प्रवाह, एनआरबीले ब्याङ्कहरूसँग पैसा लिन्छ भने तरलता प्रसूचन। अब यो पाँचवटामा हेर्नुहोस् त, सोझै खरिदमा के गर्ने भयो तपाईँको, तरलता प्रवाह भनेको सोझै खरिदमा ब्याङ्कसँग ट्रेजरी बिल किन्ने भयो, राष्ट्र ब्याङ्कले पैसा दिने भयो। रिपोमा के भयो, ब्याङ्कसँग भएको ट्रेजरी बिल धितो राखेर राष्ट्र ब्याङ्कले पैसा दिने भयो। निक्षेप सङ्कलनमा के भयो, ब्याङ्कहरूले राष्ट्र के अरे राष्ट्र ब्याङ्कले ब्याङ्कहरूसँग भएको निक्षेप लिने भयो, पैसा लिने भयो, होइन? भनिसकेपछि तरलता प्रवाह गर्न पैसा दिने काम केमा रहेछ, सोझै खरिद र सोझै खरिद र रिपोले ब्याङ्कहरूलाई पैसा दिने गर्दो रहेछ राष्ट्र ब्याङ्कले। त्यो भएर सोझै खरिद र रिपो तरलता प्रवाह गर्न, सोझै बिक्रीमा के भयो, राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई ट्रेजरी बिल बेच्छ, ब्याङ्कसँग पैसा लिन्छ। रिभर्स रिपोमा राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थालाई ट्रेजरी बिल धितो राख्न दिन्छ र उनीहरूसँग पैसा लिन्छ, निक्षेप सङ्कलन भने पैसा लिन्छ। सो यो तिनवटा, सोझै बिक्री, रिभर्स रिपो र निक्षेप सङ्कलन भनेको ब्याङ्कबाट राष्ट्र ब्याङ्कमा पैसा जाने हो, त्यस कारणले तरलता प्रशोधन भयो। सोझै खरिद र रिपोमा चाहिँ राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई पैसा दिन्छ, त्यस कारणले के भयो त, तरलता प्रवाह भयो। तपाईँले भन्नुभएको एकजनाले सोध्नु छ, अदर इन्स्ट्रुमेन्ट अफ मोनिटरी पोलिसी लाइक ब्याङ्क रेट्स, एसएलएफ रेटहरू लिक्विडिटी म्यानेजमेन्ट हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ। लिक्विडिटी म्यानेजमेन्टमा खुला बजार कारोबार सञ्चालन हो, ओपन मार्केट अपरेसन हो, है? अरूले चाहिँ तपाईँले भनेको अरू ब्याङ्क रेट, सिआरआर रेट, यिनीहरूले चाहिँ क्रेडिट कन्ट्रोल गर्ने हो, है? खुला बजार नै, खुला बजार कारोबार ओपन मार्केट अपरेसनले नै क्रेडिट कन्ट्रोलै गर्ने हो। मात्र डिफरेन्स के हो भने, यो पनि मोनिटरी इन्स्ट्रुमेन्ट नै हो खुला बजार कारोबार। यसमा चाहिँ कुरो के हो त भन्दाखेरिमा, सिआरआर ब्याङ्क रेटले चाहिँ क्रेडिटलाई कन्ट्रोल गर्छ, ओपन मार्केट अपरेसनले नि क्रेडिटलाई नै कन्ट्रोल गर्छ। बट ओपन मार्केट अपरेसनले कसरी क्रेडिटलाई कन्ट्रोल गर्छ त भन्दा, ब्याङ्किङ सेक्टरको लिक्विडिटी म्यानेज गरेर क्रेडिटलाई कन्ट्रोल गर्छ। सो लिक्विडिटी म्यानेजमेन्ट भन्ने पाटोबाट सोध्यो भने चाहिँ तपाईँले चाहिँ के लेख्नु पर्यो त भन्दा, यो ओपन मार्केट अपरेसनकै कुरा लेख्नु है। र स्मृति अधिकारी भन्नेले सोध्नु भएको छ, एल्कोले चाहिँ के गर्छ सर भन्नुभएको छ। एल्को भनेको ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसनमा हुने चाहिँ स्ट्रक्चर हो, एनआरबी होइन। एल्को भनेको चाहिँ एसेस लायबिलिटी कमिटी हुन्छ, त्यो भनेको एनआरबीको बडी होइन, एउटा इन्टिटी आफ्नै एउटा स्ट्रक्चर बनाएको हुन्छ, एसेस लायबिलिटी कमिटी भनेर। त्यो ब्याङ्कहरूले गर्ने हो, त्यो ब्याङ्कहरूले आफ्नो लिक्विडिटी म्यानेज गर्ने हो। ब्याङ्कहरूले गर्ने लिक्विडिटी म्यानेजमेन्ट भनेको अर्को पार्ट हो, अर्को डिफ्रेन्ट एस्पेक्ट हो। त्यो भनेको चाहिँ ब्याङ्कहरूले आफ्नो अल्पकालीन, आफ्नो चाहिँ सर्ट टर्म लायबिलिटिज पेमेन्ट गर्नको इनफ लिक्विड एसेस राख्ने भनेको। त्यसको लागि चाहिँ कति लायबिलिटिज छ, कति एसेस छ, एसेस र तपाईँको चाहिँ नि के भन्छ अरे लायबिलिटीको म्याचुरिटी चाहिँ म्याचिङ, यस्ता कुराहरू गर्नको लागि चाहिँ एल्को भनेको चाहिँ एउटा छुट्टी कमिटी गठन गर्ने ब्याङ्कहरूले। तर यो अहिले हामीले पढेको कुरा भनेको राष्ट्र इन्स्ट्रुमेन्ट गर्ने काम हो, जुनमा यदि ब्याङ्किङ सेक्टरमा लिक्विडिटी बढी भयो भने खिच्ने, तान्ने, आफूतिर पैसा तान्ने, ब्याङ्किङ सेक्टरबाट पैसा तान्दिने, पैसा तान्दैपछि ब्याङ्कहरूसँग पैसा कम भयो, ब्याङ्कहरूसँग पैसा कम भएपछि के भयो, ब्याङ्किङको क्रेडिट इन्भेस्टमेन्ट क्यापासिटी घट्यो र क्रेडिट कन्ट्रोल भयो। यदि ब्याङ्किङ सेक्टरमा लिक्विडिटी कम भयो भने ब्याङ्कहरूलाई पैसा दिने र उनीहरूको चाहिँ क्रेडिट एक्सपान्सन क्यापासिटी बढाइदिने, यो क्रेडिट कन्ट्रोल गर्नको लागि ब्याङ्किङ सेक्टरको लिक्विडिटी म्यानेजमेन्ट भन्ने कुरो। त्यही भएर अलिकति क्वेसन बुझ्नुपर्छ, राष्ट्रिय ब्याङ्कले ब्याङ्किङ क्षेत्रको तरलता व्यवस्थापन, राष्ट्र ब्याङ्कले ब्याङ्किङ क्षेत्रको तरलता व्यवस्थापन गर्ने हो, वाणिज्य ब्याङ्कहरूले चाहिँ आफ्नो लिक्विडिटी पोजिसनलाई मेन्टेन गर्ने हो। यो दुइटा चाहिँ डिफ्रेन्ट पार्ट हो है। अनि ल अगाडि बढौँ है, यति कुरा भइसक्यो बुझ्नुभयो होला, अथोरिटी दिनुहोस् म अगाडि बढेँ है। अब हामी जाउँ दोस्रो नम्बरको क्वेसनमा, दोस्रो पाटोको क्वेसन।
क्वेशनले के भनेछ भने नेपालको वित्तीय प्रणालीको स्वरूप उल्लेख गर्दै ब्याङ्किङ क्षेत्रको वर्तमान अवस्थामा भोग्नु परेका चुनौतीहरू लेख्नुहोस् भनेको छ। यस सिस्टम भनेको के हो भन्ने बुझ्नु पऱ्यो। हामीलाई यहाँ फिनान्सियल सिस्टम सोध्या हो, ब्याङ्किङ सिस्टम सोधेको होइन। नेपालको फिनान्सियल सिस्टमको स्ट्रक्चर कस्तो छ भन्ने कुरा चाहिँ हामी यसमा लेख्ने हो है। यसमा चाहिँ हामी पहिला फिनान्सियल सिस्टम भनेको के हो एउटा डेफिनेसन चाहिँ त्यसको बारेमा लेखौँ। यसलाई हामी यसरी लेख्न सक्छौँ होइन, बचतकर्ताहरूसँग भएको ससाना र असङ्गठित बचतलाई विभिन्न वित्तीय उपकरणहरूको माध्यमद्वारा सङ्कलन गरी अर्थतन्त्रको आवश्यक क्षेत्रमा पुँजीको रूपमा लगानी सम्बन्धी काम गर्ने सम्पूर्ण वित्तीय संस्था, वित्तीय बजार, वित्तीय उपकरण र अन्य सम्बन्धित अङ्गहरूको समग्र संरचना नै वित्तीय प्रणाली हो है। फिनान्सियल स्ट्रक्चर, फिनान्सियल सिस्टममा के पर्छ त भन्दा तिनवटा कम्पोनेन्ट पर्छ है, ध्यान दिनुहोस्। एउटा फिनान्सियल इन्स्टिट्युसनहरू होइन, वित्तीय संस्थाहरू, अर्को फिनान्सियल मार्केट, वित्तीय बजार र फिनान्सियल इन्स्ट्रुमेन्ट, र हामीले चाहिँ अर्को विभिन्न अङ्ग भन्दा जस्तो योसँग आवश्यक पर्ने ऐन नियम कानुनहरूलाई पनि हामी यसमा जोड्न सक्छौँ। यो तिनवटा कम्पोनेन्ट फिनान्सियल इन्स्टिट्युसन्स, फिनान्सियल इन्स्ट्रुमेन्ट र फिनान्सियल मार्केटको एउटा रूप हो, एउटा स्ट्रक्चर हो, जसले के गर्छ त भन्दाखेरिमा इकोनोमीको सरप्लस युनिट, सरप्लस युनिट भनेको जसले सेभिङ गर्छ, बचतकर्ताहरू, बचतकर्ताहरूसँग बचत सङ्कलन गर्ने, र डिफिसिट युनिट जसलाई पुँजीको, जसलाई क्यापिटलको डिमान्ड गर्छ, जसले पुँजीको माग गर्छ, जसलाई पुँजी चाहिएको छ त्यसलाई चाहिँ पैसा सेभर्स, बचतकर्तासँग सङ्कलन गरेर पुँजीको मागकर्ताहरूसँग लगानी गर्ने, यो बिचमा यो काम गर्नको लागि चाहिँ वित्तीय संस्था, वित्तीय बजार र वित्तीय उपकरणहरूको जुन एउटा स्ट्रक्चर हुन्छ त्यसलाई हामी के भन्छौँ, वित्तीय प्रणाली भनेर भन्छौँ। यसरी एक सेन्टेन्समा वित्तीय प्रणालीको डेफिनेसन लेखेर अनि हामी नेपालको वित्तीय प्रणालीमा ब्याङ्किङ, गैर ब्याङ्किङ, पुँजी बजार, बिमा क्षेत्र र सहकारी क्षेत्र गरी पाँचवटा क्षेत्रहरू रहेका छन् जसलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ भनेर हामी यसरी चाहिँ एन्सर सुरु गर्ने है। क्वेसन राम्रोसँग पढ्नुहोस् है। नेपालको वित्तीय प्रणालीको स्वरूप भनेको छ ब्याङ्किङ प्रणालीको स्वरूप भने होइन, वित्तीय प्रणाली भनिसकेपछि ब्याङ्क बाहेक अरू संस्था पनि पर्छन् है। जस्तो के पर्छन् त भन्दा एउटा ब्याङ्किङ क्षेत्र, घर ब्याङ्किङ क्षेत्र, पुँजी बजार, बिमा क्षेत्र र सहकारी क्षेत्र भनेर, अनि यी पाँचवटा क्षेत्रको बारेमा लेख्नु होला है। जस्तो ब्याङ्किङ क्षेत्र भनेर के गर्छ त ब्याङ्किङ क्षेत्र भनेर लेख्दा सर्वसाधारण जनतासँग निक्षेप सङ्कलन गर्ने र कर्जा लगानी गर्ने क्षेत्र हो यो भनेको है। नेपालको वित्तीय प्रणालीको एउटा कम्पोनेन्ट भनेको ब्याङ्किङ सेक्टर हो, ब्याङ्किङ क्षेत्र हो। ब्याङ्किङ क्षेत्र भनेको त्यस्तो सेक्टर हो जसले सर्वसाधारण जनतासँग निक्षेप सङ्कलन गर्छ र कर्जा लगानी गर्ने भन्ने। अनि त्यसपछि क वर्गका वाणिज्य ब्याङ्कहरू 20वटा, ख वर्गका विकास ब्याङ्कहरू 17, ग वर्गका वित्त कम्पनी 17, घ वर्गका लघुवित्त वित्तीय संस्था 55 र पूर्वाधार विकास ब्याङ्क गरी कुल 110वटा ब्याङ्क वित्तीय संस्थाहरू रहेका छन्। अनि यिनीहरूको नियमनकारी निकाय को हो त नेपाल राष्ट्र ब्याङ्क हो भनेर यति चाहिँ वित्तीय क्षेत्रको बारेमा लेख्ने। अब त्यसपछि हामी गैर ब्याङ्किङ क्षेत्रमा जान्छौँ। गैर ब्याङ्किङ क्षेत्रमा चाहिँ तपाईँको सम्झौता निक्षेप सङ्कलन गर्ने र लगानी गर्ने वित्तीय संस्थाहरू पर्छन् यसमा। यो भनेको के त भन्दाखेरि सम्झौता कन्ट्राक्चुअल डिपोजिट कलेक्सन गर्ने भन्छ क्या, कन्ट्राक्चुअल डिपोजिट कलेक्सन गर्ने र त्यसरी कलेक्ट भएको फन्डलाई के गर्ने, इन्भेस्टमेन्ट गर्ने, जस्तै कर्मचारी सञ्चय कोष होइन, स्टाफ प्रोभिडेन्ट फन्ड। स्टाफ प्रोभिडेन्ट फन्ड के गर्छ, कर्मचारीहरूसँग हरेक महिना उसको 10% कर्मचारीको र 10% चाहिँ अफिसले थप्ने गरेर 20% उसको ग्रस स्यालेरीको 20% चाहिँ उसले के गर्छ हरेक मन्थली सेभिङ डिपोजिट लिन्छ कर्मचारीहरूसँग, त्यसलाई हामी कन्ट्राक्चुअल डिपोजिट भन्छ। यसले जेनरल पब्लिक सर्वसाधारणसँग डिपोजिट लिँदैन, एउटा फिक्स तोकिएको व्यक्तिहरूसँग कन्ट्राक्ट बेसिसमा चाहिँ रेगुलर डिपोजिट कलेक्सन गर्ने र त्यसलाई के गर्ने, इन्भेस्टमेन्ट गर्ने काम गर्छ। जस्तो यसमा पर्ने संस्थाहरू भनेको कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष, हुलाक बचत ब्याङ्क, निक्षेप तथा कर्जा सुरक्षण केन्द्र भनेर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा संस्थाहरू चाहिँ नेपालको यो गैर ब्याङ्किङ क्षेत्रमा पर्दछन्। अब अर्को क्षेत्र भनेको के हो, बिमा क्षेत्र। बिमा क्षेत्र भनेको बिमा पोलिसीहरू बिक्री गरी पुँजी सङ्कलन गर्ने र लगानी गर्ने क्षेत्र, यो लगान भएछ, लगानी गर्ने क्षेत्र हो।
यो भनेको जस्तो यस र चारवटा तपाईँको चाहिँ लघु बिमा कम्पनी गरी कुल 34वटा बिमा कम्पनीहरू यसमा रहेका छन्। र यसको नियमनकारी निकाय भनेको चाहिँ बिमा समिति लेखिया छ, यहाँ बिमा समिति भन्दा पनि बिमा प्राधिकरण भनेर बस्नुहोस्। यसको चाहिँ नियमनकारी निकाय चाहिँ बिमा प्राधिकरण हो है। अब त्यसपछि यति गरिसकेपछि अब हामी पुँजी बजार भनेर जाउँ। पुँजी बजार भनेको सेयर ऋण पत्र निष्कासन र कारोबार गर्ने क्षेत्र हो। पुँजी बजारको नियमनकारी निकाय नेपालको कुन हो? नेपाल धितोपत्र बोर्ड। दोस्रो बजार सञ्चालक भनेको नेपाल स्टक एक्सचेन्ज हो। पुँजी बजारमा रहेका वित्तीय संस्थाहरू भनेका चाहिँ मर्चेन्ट ब्याङ्कर, धितोपत्र दलाल, योजना व्यवस्थापक तथा डिपोजिटरी संस्थाहरू, स्टक डिलर र तपाईँको चाहिँ क्रेडिट रेटिङ एजेन्सीहरू, तिनवटा छन्। यिनीहरू चाहिँ तपाईँको नेपालको चाहिँ पुँजी बजारको बारेमा। अब सहकारी क्षेत्र भनेको चाहिँ यसमा चाहिँ विशेष बचत तथा ऋण सहकारी संस्थाहरू पर्दछन् जुन 17,000 भन्दा बढी छन्। भने नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ सीमित ब्याङ्किङ कार्य गर्ने संस्थाहरू कतिवटा रहेका छन् त? 15वटा रहेका छन्। यसरी 5वटा कम्पोनेन्टमा चाहिँ तपाईँले नेपालको वित्तीय प्रणालीको स्वरूपको बारेमा चाहिँ हामी एक्सप्लेनेसन गर्नुपर्छ। र अलिकति यो चाहिँ थोरै यो डाटा पनि लेखिदिनु भयो भने अझै तपाईँलाई इफेक्टिभ होला। अब यो 2080 असारमा सान्तोको डाटा हो, 2081 असारमा सान्तोको डाटा आउनु बाँकी रहेछ। मोरल डेस यस्तै यस्तै हुन्छ, यसमा चाहिँ 0.23% मात्रै डिफरेन्स हुन्छ हरेक वर्ष। 2080 असार मसान्तसम्ममा वित्तीय प्रणालीहरूको कुल सम्पत्ति दायित्व संरचनामा सबैभन्दा बढी हिस्सा कसको छ? ब्याङ्किङ क्षेत्रको 86.6% रहेको छ। दोस्रो ठुलो हिस्सा गैर ब्याङ्किङ क्षेत्रको करिब 7% र तेस्रो ठुलो हिस्सा बिमा क्षेत्रको 6.3% रहेको छ भनेर यसरी छ नेपालको ब्याङ्किङ क्षेत्रको तपाईँको चाहिँ ब्याङ्किङ क्षेत्र भन्ना छ वित्तीय प्रणालीको स्ट्रक्चरको हामी डिस्क्रिप्सन दिन सक्छौँ। अब ब्याङ्किङ क्षेत्रको वर्तमान चुनौतीहरूमा चाहिँ अब मैले यहाँ कतिवटा भने तपाईँको 14-17 पोइन्ट 18 पोइन्टहरू लिएर आएको छु। अब यसमा तपाईँहरू जति सक्नुहुन्छ त्यति लेख्नु होला। सुरु सुरुको अलिक छोटो छोटो छ र पछाडिको चाहिँ अलि लामो लामो छ। हामी यो यसमा सुरुको 8-10वटालाई लेख्न सक्यो, 10-12वटासम्मलाई लेख्न सक्यो भने पनि यो पछाडिको लामो लामो चाहिँ खासै उस छैन। अलिकति नलेजको लागि चाहिँ यस्तो कन्डिसन छ भनेर भन्नलाई हामी कहिलेकाहीँ 10 मार्क्समै सोध्यो भने आवश्यक पर्ला भनेर मैले अलिकति धेरै यसमा चाहिँ इन्क्लुड गरिदिएछु, हेर्नु होला। अब नेपालको चाहिँ नि ब्याङ्किङ क्षेत्रको वर्तमान चुनौती च्यालेन्जेसहरू भनेको के हो भन्दाखेरि यी कुराहरू लिस्ट आउट गरिदिनु। वित्तीय पहुँच विस्तार गर्दै लगानीयोग्य साधनको व्यवस्थापन गर्नु, अनौपचारिक वित्तीय कारोबारहरूलाई न्यूनीकरण गर्नु, ब्याज दर स्थायित्व कायम गर्नु, वित्तीय क्षेत्रमा सुशासनको अभिवृद्धि गर्नु, साहु महाजन साथीभाइ मिटर ब्याची मार्फत वित्तीय आवश्यकता पुरा गर्ने प्रविधिमा परिवर्तन गर्नु। कुनै पनि यहाँ राइटिङ के अरे टाइपिङ अलिकति मिस्टेक भएर रहेछ, मिलाएर बुझ्नुलाई यहाँ डबल आवश्यकता भएछ। अनि त्यसपछि तपाईँको चाहिँ नि बचत तथा ऋण सहकारी संस्थाहरूको कडा नियमन र सुपरिवेक्षण गर्ने संरचना तथा व्यवस्था नभएका कारण त्यस्ता संस्थाहरू ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध दह्रिलो प्रतिस्पर्धीको रूपमा उपस्थित हुनु, नेपालको ब्याङ्किङ प्रणालीमा कुनै बेला अधिक तरलता हुने र कुनै बेला तरलताको अभाव हुने क्रम दोहोरी गरेको कारण ब्याङ्किङ व्यवसायमा दिगो रूपमा तरलता व्यवस्थापन गर्नु, यसलाई हामी छोटो बनाउन दिगो तरलता व्यवस्थापन गर्नु भनेर मात्रै भन्न सक्छौँ होइन। माथिको 6 नम्बरलाई हामी छोटो बनाउन ऋण तथा बचत सहकारी संस्थाहरू ब्याङ्कहरूको दह्रिलो प्रतिस्पर्धीको रूपमा देखिनु भन्न सक्छौँ। अर्को छ निष्क्रिय कर्जाको उच्च दर घटाउनु होइन, निष्क्रिय कर्जाको दर बढ्दै गएको छ त्यसलाई घटाउनु पनि च्यालेन्जिङ छ। अर्को सानो र सीमित बजारमा उच्च प्रतिस्पर्धामा रहनु, संस्थागत सुशासन कायम गरी ब्याङ्किङ व्यवसाय सञ्चालन गर्नु, इम्प्लोइ टर्नओभर रेट उच्च रहेकाले दक्ष जनशक्ति संस्थामा टिकाइ राख्नु, 1/4 मानिस निरक्षर भएको अवस्थामा वित्तीय सचेतना र समावेशीकरणलाई अभिवृद्धि गर्नु, ब्याङ्किङ सेवाहरूको विविधीकरण गरी व्यवसाय सञ्चालन गर्नु, मर्जर र प्राप्तिले गर्दा ब्याङ्किङ संस्थाहरूको आकार ठुलो हुँदै गएकाले संस्थागत व्यवस्थापनको कुशलतामा थप विकास गर्नु भनेको छ। र यसमा चाहिँ तपाईँको चाहिँ नि यो कर्जाको अलिकति 15 नम्बरमा लोनको चाहिँ नि बारेमा छ, जस्तो ऋणीको राम्रोसँग विश्लेषण गर्न नसक्नु, धितोको सही मूल्याङ्कन गर्न नसक्नु, परियोजनाको प्रकृति, लागत नगद प्रवाह जस्ता पक्षहरूको प्रभावकारी विश्लेषण हुन नसक्नु, कर्जाको दुरुपयोग गर्ने प्रवृत्ति बढ्दै जानु, धितोको विविधीकरण डाइभर्सिफिकेसन गर्न नसक्नु होइन, द्वितीय कर्जा चाहिँ टोटल कर्जाको द्वितीय कर्जा घर जग्गाको धितोमा प्रभाव भएको छ, यस्ता कारणहरूले कर्जाको गुणस्तर बढाउनु पनि एउटा चुनौती छ। त्यस कारणले यसलाई हामी सर्टकटमा कर्जाको गुणस्तर बढाउनु भनेर लेख्न सक्छौँ। अनि अर्को यो तहगत वर्गीकरण छ भनिन्छ नेपालको चाहिँ
वर्गमा भनिन्छ। तर हेर्दाखेरि तपाईँको के देख्छ त भन्दाखेरिमा क वर्गको, ख वर्गको, ग वर्ग र घ वर्गका धेरै जस्तो कामहरू चाहिँ उस्तै उस्तै देखिन्छ, जसले गर्दा चाहिँ सानो पुँजी भएका ब्याङ्कहरू चाहिँ के छ त भन्दाखेरिमा नाफा कमाउँदै अस्तित्वमा रहनु एकदम चुनौतीपूर्ण भएको देखिन्छ। अनि अर्को यो 17 नम्बरको के भन्न खोजे हो भने, जस्तो पछिल्लो पटक चाहिँ विभिन्न डिजिटल ब्याङ्किङ प्रडक्टहरू, ई वालेट, अनलाइन ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, होइन, डिजिटल पेमेन्ट गेटवे, यिनीहरूको चाहिँ दुरुपयोग गरेर ब्याङ्किङ अपराधहरू, होइन, फ्रडहरू बढिरहेको छ। त्यस्तो अपराध र फ्रडहरूबाट चाहिँ ग्राहकलाई पनि जोगाउनु र ब्याङ्कलाई पनि जोगाउनु चाहिँ चुनौतीपूर्ण हो भनेर चाहिँ भनिएको छ। यति कुराहरू चाहिँ लेखेर यसको बारेमा चाहिँ हामी लेख्न सक्छौँ। पहिला हामी ब्याङ्क र वित्तीय क्षेत्रको यति कुराहरू लेख्ने, अहिले मैले 10-8 10 वटा 10 वटासम्म छोटो छोटो 10 वटासम्म लेखेर चाहिँ अनि हामी यसलाई कन्क्लुडिङ गर्न सक्छौँ। 2 नम्बरको क्वेसनमा पनि केही छ भने भन्नुहोस्, नभए म अगाडि बढ्छु। केही छ, केही छ भने भन्नु, होइन भने म अगाडि बढेँ, अगाडि बढौँ ल। साथीहरू निदाउनु भयो अचो छ, म खुरु खुरु अगाडि बढ्छु है। अब त्यसपछि जाउँ 3 नम्बरको क्वेसनमा, अर्को प्रश्नमा जाउँ हामी। हेलो, सुनिरहनु भएको छ? एनिवे अगाडि बढेँ म। अब 3 नम्बरको क्वेसनमा जाउँ हामी चाहिँ नि। 3 नम्बरको क्वेसन के छ भन्दा, मुद्रा बजार र पुँजी बजार बिच के फरक छ? नेपालको पुँजी बजारले देशको आर्थिक विकासमा कस्तो भूमिका खेलेको छ? लेख्नुहोस् भनेर, टाइपिङ अलिअलि मिस्टेक छ साथी हो, फेर नमान्ने होला भने चाहिँ हामीले एउटा क्वेसन छ। अब यसमा चाहिँ मैले मुद्रा बजार र पुँजी बजार बिचको फरक भनेर यो 5 वटा बेसिसमा चाहिँ हामी फरक लेख्न सक्छौँ होला भन्ने हिसाबले चाहिँ मैले पोइन्ट मात्रै यहाँ गरेको छु, लेखेर ल्याएको छैन। पहिला सब तपाईँहरूले चाहिँ एउटा सल्लाह सजेसन चाहिँ म के दिन्छु भने, यसरी हामीलाई फरक सोधेर 5 नम्बरको चाहिँ फरक हामीलाई सोधेको छ भने सिधै टेबल नबनाउनु होला मेरो सजेसन। पहिला अलिकति 1-2 सेन्टेन्स लेख्नु होला। जस्तो हामी यसमा के लेख्न सक्छौँ भने, अल्पकालीन वित्तीय उपकरणहरू कारोबार हुने बजारलाई मुद्रा बजार भनिन्छ भने, दीर्घकालीन प्रकृतिका वित्तीय उपकरणहरूको कारोबार हुने बजारलाई पुँजी बजार भनिन्छ। यी दुई बिचको फरक निम्न अनुसार रहेको छ भन्ने यसरी लेख्ने पहिला, अनि बल्ल टेबल बनाउने कुरा बुझ्नु भने। म फेरि एकचोटि रिपिट गर्छु के भने त भन्दा, अलिकति ब्याकग्राउन्ड लेख्ने। जस्तो ब्याकग्राउन्डमा धेरै कुरा होइन, डेफिनेसन मात्रै लेख्ने है। जस्तो कि अल्पकालीन वित्तीय उपकरणहरूको कारोबार हुने बजारलाई मुद्रा बजार भनिन्छ भने, दीर्घकालीन वित्तीय उपकरणहरूको कारोबार हुने बजारलाई पुँजी बजार भनिन्छ। यी दुई बिचको फरक निम्नअनुसार छ भनेर ल्याउने है। अब त्यसपछि हामी विभिन्न बेसिस बनाउन सक्छौँ, यहाँ भएको बेस भन्दा अरू बेसहरू पनि हामी थप्न सक्छौँ। जस्तो 1 नम्बरमा हामी परिपक्व अवधि अथवा समय अवधि भन्न सक्छौँ। यसमा हामी के ल्याउन सक्छौँ, मुद्रा बजारमा कारोबार हुने उपकरणहरूको परिपक्व अवधि अल्पकालीन हुन्छ, यानि कि 1 वर्षभन्दा कम समयको हुन्छ। पुँजी बजारमा कारोबार हुने बजारको चाहिँ नि के अरे उपकरणहरूको परिपक्व अवधि दीर्घकालीन, यानि कि 1 वर्षभन्दा बढी समयको हुन्छ भनेर हामी एउटा त्यो गर्न सक्छौँ। अनि त्यसपछि तपाईँको चाहिँ नि अर्को हामी के भन्न सक्छौँ यसमा भने, उपकरणहरू मुद्रा बजारमा कारोबार हुने उपकरणहरू भनेको के हो त भन्दा, ट्रेजरी बिल्स होइन, कमर्सियल पेपर, ब्याङ्कर एक्सेप्टेन्स, इन्टर ब्याङ्क ल्यान्डिङ, रिपो, युरो डलर आदि हुन् भन्न सक्छ भने। पुँजी बजारमा कारोबार हुने उपकरण भनेको सेयर, डिबेन्चर, बोन्ड होइन, ऋण पत्रहरू हुन् भन्न सकिन्छ। जोखिम तर लाभ भनेर अर्को बेसिस हामी बनाउन सक्छौँ, जसमा चाहिँ हामी के भन्न सक्छौँ त भन्दाखेरि, मुद्रा बजारको चाहिँ उपकरणहरूको परिपक्व अवधि एकदम छोटो हुने हुँदा यिनीहरूमा डिफल्ट रिस्क, विफलता जोखिम कम हुन्छ र लाभ पनि के हुन्छ, प्रतिफल पनि कम प्राप्त हुन्छ भने, पुँजी बजारको चाहिँ नि परिपक्व अवधि लामो हुने भएकोले विफलता जोखिम, डिफल्ट रिस्क पनि उच्च हुन्छ र प्रतिफल पनि के हुन्छ, उच्च हुन्छ भनेर हामी भन्न सक्छौँ। अनि अर्को हामी लगानीकर्ता इन्भेस्टरको कुरा गर्न सक्छौँ। मुद्रा बजारमा चाहिँ
लगानी गर्ने मुद्रा बजारका कारोबारीहरू भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू र नेपाल राष्ट्र ब्याङ्क हो भनेर भन्न सक्छौँ भने, पुँजी बजारको कारोबारीहरू भनेका चाहिँ ठुल्ठुला कम्पनीहरू, लगानीकर्ताहरू, व्यक्तिगत लगानीकर्ताहरू हुन् भनेर हामी यसमा त्यो कुराहरू गर्न सक्छौँ। विनिमय दर भनेको चाहिँ कसरी कारोबार हुन्छ भन्ने कुरा हो। पुँजी बजारमा तपाईँको चाहिँ, मुद्रा बजारमा तपाईँको चाहिँ स्टक बेसिसमा होइन, डिलरमा हुन्छ, रिटेल खालको बजार हो, ठुल्ठुलो भोलुममा हुन्छ, त्यसले गर्दा यसको चाहिँ लागत कारोबार पनि के हुन्छ, कम हुन्छ भन्न सक्छौँ भने, पुँजी बजार भनेको चाहिँ बोल कबोलबाट कारोबार हुन्छ, माग र आपूर्तिबाट। त्यसले गर्दाखेरिमा चाहिँ यसमा चाहिँ सानसानो युनिटमा पनि कारोबार हुने भएकोले हामी यसमा चाहिँ लागत पनि कम हुन्छ भनेर भन्न सकिन्छ। नियमनकारी निकायको कुरा गर्ने हो भने मुद्रा बजारको नियमनकारी निकाय भनेको केन्द्रीय ब्याङ्क हुन्छ प्राय, नेपाल राष्ट्र ब्याङ्क भने। पुँजी बजारको नियमनकारी निकाय भनेको चाहिँ धितोपत्र बोर्ड हो। उद्देश्यको हामी अर्को यहाँ भएको बाहेक अरू उद्देश्यको कुरा पनि हामी गर्न सक्छौँ। मुद्रा बजारको उद्देश्य भनेको तरलता व्यवस्थापन गर्ने हो होइन, अल्पकालीन वित्तीय आवश्यकता पुरा गर्ने र तरलता व्यवस्थापन गर्ने काम हो मुद्रा बजारको प्रमुख उद्देश्य भनेको भने। पुँजी बजारको प्रमुख उद्देश्य भनेको दीर्घकालीन प्रकृतिका पुँजी सङ्कलन गर्ने र पुँजी बजारका उपकरणहरूलाई तरलता प्रदान गर्ने भने चाहिँ हामी यति बेसिसहरूमा चाहिँ मुद्रा बजार र पुँजी बजारको चाहिँ डिफरेन्स लेख्न सक्छौँ। एकजना क्वेसन सोध्नुभएको छ, सर यो बेसिस पनि लेख्नुपर्छ कि दुइटाको डिफरेन्स बिचमा लाइनमा तानेर लेख्नुपर्छ भन्नुभएको छ। यो तपाईँ लेख्दा पनि हुन्छ बेसिस चाहिँ, नलेख्दा पनि हुन्छ, यसले धेरै डिफरेन्स चाहिँ पार्छ जस्तो लाग्दैन मलाई। एक्जाममा सम्झिनु भयो, लेख्न सक्नुभयो भने राम्रो, नलेख्दा पनि यसले खासै अप्ठ्यारो चाहिँ पार्दैन होइन। मेरो एक्सपिरियन्सको कुरा गर्ने हो भने चाहिँ अहिलेसम्म लेखेको छैन होइन, त्यस कारणले गर्दाखेरिमा चाहिँ यो नलेख्दा पनि त्यस्तो धेरै अप्ठ्यारो चाहिँ हुँदैन। कुरो चाहिँ लेख्नु पर्यो है, डिफरेन्स चाहिँ लेख्नु पर्यो, यो बेसिस चाहिँ लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। सो तपाईँले के गर्नु भने बेसिस जानेकाहरूको चाहिँ लेख्नु, नजानेकाहरूको अब सम्झिन नसकेकाहरूको चाहिँ नलेख्नु, मेन डिफरेन्सेस चाहिँ लेख्न, त्यो चाहिँ मिल्न पर्यो है। अब नेपालको पुँजी बजारले देशको आर्थिक विकासमा खेलेको भूमिकालाई म सिधै ब्याकग्राउन्ड नगर नबाँधिकन सिधै पोइन्ट बेसिसमा लेखेँ, यसमा हामी अलिकति थोरै ब्याकग्राउन्ड पनि हामी लेख्न सक्छौँ। पुँजी बजार भनेको दीर्घकालीन प्रकृतिका पुँजी सङ्कलन गर्न गर्ने बजार हो। दीर्घकालीन प्रकृतिका वित्तीय उपकरणहरू कारोबार हुने बजारलाई हामी पुँजी बजार भन्छौँ। पुँजी बजारको प्रमुख उद्देश्य भनेको देशको आर्थिक विकासको लागि दीर्घकालीन प्रकृतिका पुँजी सङ्कलन गर्ने र परिचालन गर्ने हो। नेपालको पुँजी बजारले देशको आर्थिक विकासमा निम्न भूमिकाहरू खेलेको छ भने, यति हामी थोरै ब्याकग्राउन्ड लिएर अनि यो पोइन्ट बेसिसमा चाहिँ हामी कुरा गर्न सक्छौँ। जस्तो एउटा मेन भनेको चाहिँ पुँजीको स्रोत हो होइन, पुँजीको स्रोतको रूपमा काम गरिरहेको छ। पुँजी बजारले कम्पनीहरूलाई सेयर र ऋणपत्र जस्ता साधनहरूको माध्यमबाट पुँजी जुटाउन मद्दत गरेको छ, जसले उद्योग धन्दा विस्तार गर्न र नयाँ परियोजनामा लगानी गर्न सहयोग पुगेको छ भन्न सक्छौँ हामी। अर्को वित्तीय साक्षरता, पुँजी बजारमा लगानीकर्ताहरूको संलग्नताले वित्तीय साक्षरतामा सुधार ल्याएको छ, यसले लगानीकर्ताहरूलाई वित्तीय निर्णयहरू लिन सक्षम बनाएको छ भन्न सक्छौँ। अर्को रोजगारीको सिर्जना भनेर हामी भन्न सक्छौँ, पुँजी बजारको विकासले वित्तीय क्षेत्रसँग सम्बन्धित रोजगारीका अवसरहरू सिर्जना गरेको छ, कम्पनीहरूलाई पुँजी जुटाउन मद्दत पुगेको हुँदा उद्योगमा प्रत्यक्ष र अप्रत्यक्ष रोजगारीका अवसरहरू बढेका छन् भन्न सक्छौँ। अर्को हामी आर्थिक वृद्धिको कुरा गर्न सक्छौँ, पुँजी बजारले आर्थिक गतिविधिहरूलाई प्रवर्धन गरेको छ, नयाँ उद्योगहरूको स्थापना र विस्तारले देशको आर्थिक वृद्धिमा योगदान पुगेको छ भन्न सक्छौँ। वैदेशिक लगानी आकर्षण भन्न सक्छौँ, नेपालको पुँजी बजारकामा सुधारका साथै अन्तर्राष्ट्रिय स्तरमा विश्वास प्राप्त गर्न सक्दा वैदेशिक लगानी आकर्षित गर्न सकिने आधारहरू तयार भएका छन्, जसले देशको पुँजी प्रभावमा वृद्धि गर्न सक्छ भन्ने आइसकेको छैन, त्योहरू गर्न सक्छ भन्न सक्छौँ हामी। निजी क्षेत्रको प्रवर्धन भनेर पुँजी बजारले निजी क्षेत्रलाई बलियो बनाउँछ, जसले मुलुकको समग्र आर्थिक संरचना सन्तुलनमा ल्याउँछ, निजी क्षेत्रको विस्तारले आर्थिक वृद्धि र दिगोपनामा योगदान पुगेको छ भन्न सकिन्छ। यति पोइन्टहरू हामी कुरा गरेर यसलाई लास्टमा कन्क्लुडिङ यसरी समग्रमा, नेपालको पुँजी बजारले देशको आर्थिक विकासलाई टेवा पुर्याउँदै वित्तीय साक्षरता, रोजगारी सिर्जना, पुँजीको सहज आपूर्तिमा महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने, यद्यपि यसले प्रभावकारी बनाउन सुधारका कार्यक्रमहरू आवश्यक छन् भनेर यति कुरा गरेर हामीलाई चाहिँ कन्क्लुडिङ सक्छौँ। यो कुरा
के छ, ठिक छ नि, अगाडि बढौँ है। अब यसपछि अर्को पाटो छ तपाईँको, अर्को क्वेसन रहेको छ, वित्तीय साक्षरता भनेको के हो, यसको प्रवर्धनले कसरी ब्याङ्किङ क्षेत्रको विकासमा मद्दत पुग्दछ भनेर भनेको छ। मैले यहाँ वित्तीय साक्षरताको छोटो डेफिनेसन मात्रै लेखेको छु, यसको बारेमा म तपाईँलाई बुझाउँछु। पहिला वित्तीय साक्षरता भनेको के हो भन्ने कुरा, अनि त्यसपछि तपाईँले जति लामो डेफिनेसन पनि यसमा लेख्न सक्नुहुन्छ। वित्तीय साक्षरता भनेको मेनली चाहिँ के हो त भन्दाखेरिमा चाहिँ तपाईँको कुनै पनि व्यक्तिलाई उसको आफ्नो पैसा को म्यानेजमेन्ट, आफ्नो फिनान्सियल डिसिजन लिनको लागि, फिनान्सियल म्यानेजमेन्टको एउटा सचेत निर्णय लिनको लागि आवश्यक पर्ने वित्तीय ज्ञान, वित्तीय सिप र वित्तीय मनोवृत्ति भनेको चाहिँ वित्तीय साक्षरता हो। भनेको वित्तीय साक्षरताले कुनै पनि व्यक्तिको वित्तीय ज्ञान, सिप र मनोवृत्तिलाई बढाउँछ, जसले गर्दा उसले के गर्न सक्छ त आफ्नो पैसाको प्रभावकारी व्यवस्थापन गर्न सक्छ, आफ्नो वित्तीय व्यवस्थापन सम्बन्धी निर्णयहरू लिन सक्छ, र उसले चाहिँ आफ्नो खर्च, आफ्नो आम्दानी निर्धारण गरेर बचत गर्ने, त्यो बचतलाई ब्याङ्किङ क्षेत्रमा लगानी गरेर आफ्नो थप आम्दानीहरू के गर्न सक्छ, वृद्धि गर्न सक्छ, र उसले आफ्नो व्यक्तिगत चाहिँ नि हितलाई बढाउन सक्छ, व्यक्तिगत आर्थिक हितलाई उसले के गर्न सक्छ, बढाउन सक्छ। त्यस्तो खालको शिक्षा, त्यस्तो खालको एजुकेसन नै के हो त भन्दाखेरिमा वित्तीय साक्षरता हो। त्यसकारणले वित्तीय साक्षरताले वित्तीय ज्ञान, सिप र मनोवृत्तिलाई जनाउँदछ, जसको प्रयोग गरेर व्यक्तिले आफ्नो पैसाको व्यवस्थापन, आफ्ना वित्तीय निर्णयहरू लिन सक्छ, र सचेत निर्णयहरू लिँदै उसले आफ्नो आर्थिक अवस्था सुधार गर्न सक्छ। मैले यहाँ लेखेको डेफिनेसनमा आर्थिक अवस्था सुधारको कुरा कहीँ पनि परिहालिन्छ, कतै नोट गर्नु होला, आर्थिक अवस्था सुधार गर्न पनि यसले के गर्छ, मद्दत गर्छ है। त्यस कारणले गर्दा यो तरिकाले हामी चाहिँ वित्तीय साक्षरतालाई डिफाइन गर्न सक्छौँ। वित्तीय साक्षरता भनेको व्यक्तिले वित्तीय ज्ञान र समझ हासिल गरेर वित्तीय निर्णयहरूलाई उचित तरिकाले लिने क्षमता हो। यसले आफ्नो पैसा र वित्तीय व्यवस्थापनको सचेत निर्णय लिन आवश्यक पर्ने ज्ञान, सिप र मनोवृत्तिलाई जनाउँछ, जसले गर्दा व्यक्तिहरूले आफ्नो आर्थिक अवस्थाको बारेमा सचेत निर्णय लिन सक्छन् र आफ्नो आर्थिक अवस्थाको विकास प्रवर्धन गर्न सक्छन् भन्न सक्छन्। वित्तीय साक्षरतामा ब्याङ्किङ प्रणाली, बचत, लगानी, ऋण, बिमा, बजेटिङ जस्ता विषयहरूको ज्ञान समावेश हुन्छ। वित्तीय साक्षरता भएको व्यक्तिले आफ्नो पैसाको सही व्यवस्थापन, जोखिमको मूल्याङ्कन र दीर्घकालीन आर्थिक लक्ष्य प्राप्त गर्न सक्दछ भनेर यो तरिकाले चाहिँ हामी वित्तीय साक्षरतालाई डिफाइन गर्न सक्छौँ। र मेन भुल्नै नहुने, वित्तीय साक्षरतालाई डिफाइन गर्दा ज्ञान, सिप र मनोवृत्ति के का लागि, पैसाको व्यवस्थापन र वित्तीय व्यवस्थापनको निर्णय लिनको लागि, त्यो निर्णय लिँदै के गर्छ उसले आफ्नो आर्थिक अवस्था सुधार गर्छ, यति कुरा चाहिँ बिर्सन भयो है। अब वित्तीय साक्षरताको प्रवर्धनले ब्याङ्किङ क्षेत्रको विकासमा कसरी मद्दत पुग्छ त भन्दाखेरि, वित्तीय साक्षरता भनेको के रहेछ त, एउटा व्यक्ति वित्तीय रूपमा साक्षर हुने, उसलाई सेभिङ गर्न मन लाउने, सेभिङ ल र ब्याङ्कमा राख्न मन लाउने, होइन, यस्ता कुराहरू भइसकेपछि त ब्याङ्क व्यक्तिहरूले के गर्न सकेछ, बचत गर्नुपर्छ भन्ने बानीको विकास हुने भयो, उनीहरू बचत गर्ने भयो, बचत गरिसकेपछि बचतको वृद्धि हुने भयो, बचतको वृद्धि भएपछि ब्याङ्किङ क्षेत्रको विकास हुने भयो। सोधेर एक नम्बर हामी के लिन सक्छौँ, बचतमा वृद्धि भनेर वित्तीय साक्षरताले मानिसहरूलाई बचतको महत्त्व बुझ्न र त्यस अनुसार आफ्नो खर्च र बचतको योजना बनाउन मद्दत गर्छ। यसले ब्याङ्कहरूमा बचत खाता खोल्ने मानिसहरूको सङ्ख्या बढाउँछ, जसले ब्याङ्कहरूमा निश्चित वृद्धि गराउँदछ र वित्तीय आधारलाई सुदृढ बनाउँदछ भन्न सक्यो। अर्को हामी कर्जा र कर ऋण र कर्जा प्रभाव, वित्तीय साक्षरताले व्यक्तिहरूलाई ऋणको सही प्रयोगबारे ज्ञान दिन्छ, यसले मानिसहरूलाई ब्याङ्किङ प्रणाली मार्फत कर्जा दिने र व्यवसाय वा व्यक्तिगत आवश्यकता पुरा गर्न वित्तीय स्रोतहरूको सही सदुपयोग गर्न प्रेरित गर्छ, यसले ब्याङ्कहरूको कर्जा प्रवाहलाई बढाउँछ भन्नु पर्यो। अब मान्छे वित्तीय रूपमा साक्षर भइसकेपछि त ब्याङ्कमा आउने भए मागमा वृद्धि हुने भयो, तिन नम्बर हामी त्यो लिन सक्छौँ। वित्तीय साक्षरताले ब्याङ्किङ सेवा र उत्पादनहरूको बारेमा जानकारी बढाउँछ, यसले ब्याङ्किङ सेवाहरू जस्तै बिमा, म्युचुअल फन्ड, डेबिट क्रेडिट कार्ड, अनलाइन ब्याङ्किङ आदि सेवाहरूको मागमा वृद्धि गराउँदछ, यसले ब्याङ्कहरूको सेवा दायरा विस्तार गर्न मद्दत गर्छ, होइन। त्यसपछि ग्राहकहरूमा विस्तार भन्न सक्छौँ,
वित्तीय साक्षरताले ग्रामीण र अविकसित क्षेत्रका मानिसहरूलाई पनि ब्याङ्किङ प्रणालीसँग जोड्न मद्दत गर्छ। यसले ब्याङ्कहरूलाई नयाँ ग्राहकहरू प्राप्त गर्न र आफ्नो सेवाहरूको पहुँच विस्तार गर्न अवसर प्रदान गर्छ भन्न सक्छ। अर्को, धनको सही व्यवस्थापन। वित्तीय साक्षरता भएको व्यक्तिले आफ्नो सम्पत्तिको सही व्यवस्थापन गर्न सक्षम हुन्छ, जसले ब्याङ्कहरूमा खराब ऋणको जोखिम कम गर्छ। यसले ब्याङ्कहरूको वित्तीय स्थायित्वमा सुधार ल्याउँछ भन्न सक्छौँ। अर्को मेन कुरा भनेको यो चाहिँ विद्युतीय ब्याङ्किङको प्रवर्धन, होइन, डिजिटल ब्याङ्किङको प्रवर्धन। वित्तीय साक्षरताले मानिसहरूलाई डिजिटल ब्याङ्किङ सेवाहरूको उपयोग गर्न सिकाउँछ। यसले ब्याङ्कहरूलाई डिजिटल माध्यम मार्फत सेवा विस्तार गर्न प्रोत्साहित गर्छ, जसले ब्याङ्किङ प्रक्रियालाई छिटो, छरितो, सहज र प्रभावकारी बनाउँछ भन्न सकिन्छ। अर्को, लगानीको प्रवर्धन। वित्तीय साक्षरताले लगानी गर्ने बानीलाई प्रोत्साहित गर्छ। यसले व्यक्तिहरूलाई सेयर बजार, ऋणपत्र, म्युचुअल फन्ड आदि जस्ता साधनहरूमा लगानी गर्न प्रेरित गर्छ, जसले पुँजी बजारलाई समेत प्रोत्साहन दिन्छ र ब्याङ्कहरूको वित्तीय क्रियाकलापलाई सघाउँछ भनेर हामी अलिकति कन्क्लुजनमा ल्याउन सक्छौँ। अत वित्तीय साक्षरताको प्रवर्धनले ब्याङ्किङ क्षेत्रमा ग्राहकहरूको सङ्ख्या र सेवाको विविधतालाई बढाउँछ, जसले ब्याङ्कहरूको विकास र स्थिरतालाई मजबुत बनाउँछ। यसले दीर्घकालीन आर्थिक विकास र सामाजिक सुधारका महत्त्वपूर्ण लोचदरमा महत्त्वपूर्ण योगदान पुर्याउँछ भनेर हामी यसरी चाहिँ वित्तीय साक्षरताको प्रवर्धनले ब्याङ्किङ क्षेत्रको विकासमा यसरी मद्दत गर्छ भन्ने कुरो चाहिँ हामी भन्न सक्छौँ। ठिक छ, अगाडि बढौँ। अब त्यसपछि चाहिँ यति चारवटा क्वेसनहरूको चाहिँ मैले अलिकति स्याम्पलिङ एन्सर पनि लेखाएर ल्याएको छु, होइन। अब बाँकी दुईवटा क्वेसन छ, जसको चाहिँ मैले स्याम्पलिङ एन्सर चाहिँ लेखाएको छैन। म तपाईँलाई त्यसको बारेमा अलिकति सरसर्ती बताउँछु र चाहिँ नि आजको क्लास हामी कन्क्लुड गर्छौँ। अर्को क्वेसन छ तपाईँको, नेपालको आर्थिक, सुनिरहनु भएको छ साथीहरू? हेलो, सुनिरहनु भएको छ? अगाडि बढौँ ल है। अब अर्को क्वेसन रहेको छ तपाईँको चाहिँ नि, अर्को क्वेसन तपाईँको चाहिँ नि के रहेको छ भन्दाखेरिमा, नेपालको आर्थिक विकासमा राष्ट्रिय वाणिज्य ब्याङ्कले खेलेको भूमिकाको व्याख्या गर्नुहोस्। आगामी दिनमा यस ब्याङ्कले सुधारका के कस्तो कदमहरू अवलम्बन गर्नुपर्दछ वर्णन गर्नुहोस् भनेर 5+5 गरेर तपाईँलाई चाहिँ यो क्वेसन सोधेको छ। अब यसको बारेमा पनि हामीहरूले चाहिँ सुरुमा राष्ट्रिय वाणिज्य ब्याङ्कको बारेमा अलिकति परिचय दिँदै हामी यहाँबाट सुरु गर्न सक्छौँ। सुरुमा लेख्नुहोस् तपाईँले टपिक के भन्यो भने, नेपालको आर्थिक विकासमा राष्ट्रिय वाणिज्य ब्याङ्कले खेलेको भूमिका भनेर चाहिँ हामी टपिक लेख्न सक्छौँ। अनि त्यसपछि चाहिँ नि हामीले चाहिँ के गर्न सक्छौँ भने, एकछिनै, अनि सकियो होइन नि त, बाँकी छ त, दुइटा क्वेसन बाँकी छ, 15 मिनट टाइम दिनु मलाई। पन्ध्र मिनट टाइम दियो त, 15 मिनट सभा नौ भएन, के गरौँ? ल ठिक छ, हामी फेरि यसमा फर्क्यौँ। यसमा तपाईँको के सोधेको छ भने, नेपालको आर्थिक विकासमा राष्ट्रिय वाणिज्य ब्याङ्कले के कस्तो भूमिकाहरू खेलेको छ भन्ने कुरा चाहिँ सोधेको छ, र यसको भूमिकालाई थप प्रभावकारी बनाउन
के गर्नुपर्छ भन्ने पाटोमा चाहिँ हाम्रो पहिलो क्वेसन रहेको छ, होइन? र अब यसमा हामी अलिकति नेपालको आर्थिक विकासमा राष्ट्रिय वाणिज्य ब्याङ्कको भूमिका भनेर चाहिँ हामी टपिक दिउँ, अनि त्यसपछि हामीले यसलाई अलिकति दुई तरिकाले, एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कको बारेमा थोरै ब्याकग्राउन्ड लेखेर हामी आर्थिक विकासमा खेलेको भूमिकामा छिर्न पनि सक्छौँ, अर्कोतर्फ हामी चाहिँ आर्थिक विकास भनेको के हो त्यसको पाटो लेखेर, अनि हामी चाहिँ नि त्यसको पाटो लेखेर हामी फेरि कहाँ जान सक्छौँ त भन्दा वाणिज्य ब्याङ्कले आर्थिक विकासमा खेलेको भूमिकाको कुरा हामी यसमा गर्न सक्छौँ है। यो कुराहरू गरिरहँदाखेरि म तपाईँको चाहिँ नि पहिला हामी आर्थिक विकासकै पाटोबाट जाउँ, थोरै एक सेन्टेन्समा हामी आर्थिक विकासलाई चाहिँ जोडौँ, के भनेर जोडौँ त भन्दाखेरिमा आर्थिक वृद्धिका साथसाथै गरिबी निवारण, रोजगारीको सिर्जना, समानुपातिक विकास, आर्थिक असमानताको न्यूनीकरण मार्फत जनताको राजनीतिक, सामाजिक, आर्थिक, वातावरणीय र सांस्कृतिक पक्षहरूमा सकारात्मक र महसुस योग्य परिवर्तन हुनुलाई आर्थिक विकास भनिन्छ भन्ने, अनि आफ्नो स्थापना कालदेखि नै राष्ट्रिय वाणिज्य ब्याङ्कले ब्याङ्किङ प्रथाको विकास, होइन, पुँजीको परिचालन, वित्तीय साक्षरता र पहुँचको अभिवृद्धि मार्फत देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले नेपालको आर्थिक विकासमा पुर्याएको भूमिकालाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ भन्ने तरिकाले हामी चाहिँ पोइन्ट आउट गर्न सक्छौँ है। र सुरुमा हामी के लेख्न सक्छौँ भन्दा पुँजीको परिचालन भनेर सुरुको एउटा पोइन्ट लेख्न सक्छौँ। त्यहाँ हामीले के कुरालाई फोकस गर्न सक्छौँ भने आर्थिक वर्ष 80-81मा राष्ट्रिय वाणिज्य ब्याङ्कले कुल 4 अर्ब 29 खर्ब सरी 4 खर्ब 29 अर्ब निक्षेप सङ्कलन गरेको छ, र 2 खर्ब 60 अर्ब तपाईँको चाहिँ के गरेको छ त भन्दाखेरिमा कर्जा लगानी गरेको छ। यसबाट ठुलो मात्रामा पुँजी सङ्कलन गर्न र पुँजीको परिचालन गर्न राष्ट्रिय वाणिज्य ब्याङ्कले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भनेर चाहिँ हामी भन्न सक्छौँ। अर्को बुलेटमा हामी के लेख्न सक्छौँ भने राष्ट्रिय वाणिज्य ब्याङ्कले 77वटै जिल्लामा सञ्चालित 294 शाखा र 73 एक्सटेन्सन काउन्टर मार्फत देशको कुना काप्चामा वित्तीय सेवा प्रदान गरी वित्तीय साक्षरताको अभिवृद्धि, वित्तीय समावेशीकरण र पहुँचको विस्तारमा मद्दत पुर्याएको छ भनेर भन्न सक्छौँ। अर्को बुलेटमा हामी के भन्न सक्छौँ भने आफ्नो स्थापना कालदेखि नै कृषि, उद्योग, व्यापार, व्यवसाय, पर्यटन लगायत विभिन्न क्षेत्रहरूमा कर्जा प्रवाह गरेको छ, जसले आर्थिक गतिविधि विकास वृद्धि गर्न, विस्तार गर्न, रोजगारीको अवसर सिर्जना गर्न र व्यापारिक क्रियाकलापहरू बढाउन मद्दत गरेको छ भनेर चाहिँ हामी भन्न सक्छौँ। अर्को पोइन्टमा हामी के भन्न सक्छौँ भन्दाखेरिमा राष्ट्रिय वाणिज्य ब्याङ्कले करिब 4,000 कर्मचारीहरूलाई रोजगारी दिएको छ, यसका साथै विभिन्न उद्योग धन्दाहरूमा कर्जा लगानी गरी लघु कर्जाहरू, साना तथा मझौला उद्यमहरूमा कर्जा प्रवाह गरी रोजगारीको अवसर समेत वृद्धि गरेको छ भनेर हामी भन्न सक्छौँ। अनि अर्को पोइन्टमा हामी नोटको सञ्चालनको कुरा गर्न सक्छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कले कुल 45वटा स्थानमा नोटको सञ्चालन गर्दै सरकारको राजस्व परिचालन, मुद्राको आपूर्ति, खर्चहरूको भुक्तानी गरेको छ, यसबाट अर्थतन्त्रको मौद्रिकीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ भन्न सक्छौँ। त्यसपछि हामीले प्रतीक पत्र, ब्याङ्क ड्राफ्ट, स्विफ्ट, विप्रेषण जस्ता सेवाहरू प्रदान गर्दै अन्तर्राष्ट्रिय व्यापारको प्रवर्धन, व्यापारहरूको प्रवर्धन र विदेशी मुद्राको कारोबारमा मद्दत पुर्याउँदै आएको छ भनेर चाहिँ हामी भन्न सक्छौँ। अनि अर्को हामी यसमा जोड्न सक्छौँ, पूर्ण सरकारी स्वामित्वको ब्याङ्क भएका हिसाबले राष्ट्रिय वाणिज्य ब्याङ्कले सरकारको आर्थिक नीति, वित्त नीति, राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको कार्यान्वयन मार्फत सरकारको प्राप्य
प्राथमिकताका क्षेत्रहरूको विकासमा महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुराहरू हामी यति बेसिसमा रहेर राष्ट्र ब्याङ्क वा राष्ट्रिय वाणिज्य ब्याङ्कले देशको आर्थिक विकासमा खेलेको भूमिकालाई हामी चर्चा गर्न सक्छौँ है। अब रह्यो अर्को पाटो, राष्ट्रिय वाणिज्य ब्याङ्कले के कस्ता सुधारहरू गर्नुपर्दछ भन्ने पाटो। र राष्ट्रिय वाणिज्य ब्याङ्कले के कस्ता चाहिने सुधारहरू गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी दुई चारवटा पोइन्टहरूलाई बेसिस बनाउन सक्छौँ। एक नम्बरमा डिजिटल ब्याङ्किङको प्रवर्तन भनेर हामी भन्न सक्छौँ, जसमा हामी आधुनिक प्रविधिहरू अप्नाएर डिजिटल ब्याङ्किङ सेवाहरूलाई अझ प्रभावकारी बनाउन आवश्यक छ, जसले यसको सेवा प्रवाहलाई सहज, छरितो, सुरक्षित बनाउँछ भनेर हामी एउटा पोइन्ट त्यो थप्न सक्छौँ। अर्को हामी सुझाव के दिन सक्छौँ भने सेवाको गुणस्तर सुधार भनेर हामी भन्न सक्छौँ। ग्राहकको सेवा सुधार गर्न आवश्यक छ, जसको लागि कर्मचारीहरूको क्षमता विकास र सेवाको मापदण्डको विकास गर्नुपर्दछ भनेर हामी त्यो कुरालाई जोड दिन सक्छौँ। त्यसपछि हामी कर्जा विस्तारको कुरा पनि गर्न सक्छौँ। अघि तथ्याङ्क मैले भनेको थिएँ, 4 खर्ब 29 अर्ब लगानी गरेको छ, के अरे निक्षेप सङ्कलन गरेको छ, जसमा 2 खर्ब 60 अर्ब मात्रै लगानी गरेको छ भनिसकेपछि अझै पनि ठुलो हिस्सा चाहिँ वाणिज्य ब्याङ्कले लगानी गर्न सकेका छैन। त्यस कारणले हामी के भन्न सक्छौँ भने कृषि, ऊर्जा, पर्यटन, व्यापार व्यवसाय लगायत राष्ट्रिय प्राथमिकताका क्षेत्रमा कर्जा लगानीलाई विकास गर्नु विस्तार गर्नुपर्दछ भने चाहिँ हामी अर्को यसमा थप्न सक्छौँ। अनि अर्को सल्लाह हामी के दिन सक्छौँ भने विविधीकरण डाइभर्सिफिकेसनको कुरा गर्न सक्छौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्नो सेवाहरूलाई विविधीकरण गर्दै नयाँ बजारमा प्रवेश गर्नुपर्दछ र आफ्नो ब्याङ्किङ व्यवसाय विस्तार गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी यसमा जोड दिन सक्छौँ। त्यसपछि हामी नवीकरणीय ऊर्जा, हरित परियोजनाहरूमा लगानी बढाउनु पर्छ भनेर पनि हामी यसमा भन्न सक्छौँ। त्यसपछि साना व्यवसायहरू, स्टार्टअप व्यवसायहरूलाई समर्थन गर्नुपर्छ र त्यसका लागि चाहिँ कर्जा प्रवाह गर्ने विभिन्न वित्तीय सेवाहरू प्रदान गर्नुपर्दछ भनेर चाहिँ हामी भन्न सक्छौँ। अर्को कुरा हामी चाहिँ अन्तर्राष्ट्रिय ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग सहकार्य गर्दै वैदेशिक लगानी भित्राउने र आफ्नो सेवालाई विश्वव्यापी बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ हामी गर्न सक्छौँ। अर्को चाहिँ नि हामी आफ्नो प्रतिस्पर्धी क्षमता अभिवृद्धि गर्नुपर्छ, बढाउनु पर्छ, जसको लागि निर्णय प्रक्रियालाई छिटो छरितो बनाउने, अत्याधुनिक ब्याङ्किङ टेक्नोलोजीहरू प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ हामी गर्न सक्छौँ। अनि अर्को चाहिँ हामी राष्ट्रिय वाणिज्य ब्याङ्क सरकारको पूर्ण स्वामित्व ब्याङ्क भएको हिसाबले सरकारका आर्थिक नीति कार्यान्वयनहरूमा अग्रस्थानमा रही देशको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्न पर्दछ भन्ने कुराहरू हामी यदि कुराहरू चाहिँ हामी यसमा लेख्न सक्छौँ है। अब जाउँ अर्को क्वेसन, अन्तिम एउटा क्वेसन रहेको छ तपाईँको चाहिँ नि, यो क्वेसन चाहिँ के रहेको छ त भन्दाखेरिमा पढ्नु चाहिँ कहाँ गयो त्यो क्वेसन, अर्को एउटा क्वेसन चाहिँ के रहेको छ त भन्दाखेरिमा तपाईँको कहाँ गयो त्यो क्वेसन,
अर्को एउटा क्वेसन अन्तिम के रहेको छ भने, चेक भन्नाले के बुझिन्छ? ड्राफ्ट भन्दा चेक किन फरक छ? आधुनिक उच्च प्रविधियुक्त भुक्तानीका साधनहरूको फाइदा तथा बेफाइदाहरू लेख्नुहोस् भनेर चाहिँ सोधेको छ। यो सजिलै क्वेसन हो, धेरै गाह्रो क्वेसन छैन। यसमा चाहिँ हामी के भन्न सक्छौँ भने, पहिला चेक भन्नाले के बुझिन्छ, अब यो 10 नम्बरमा सोधेको छ, यसमा चेकको परिभाषा तपाईँको चाहिँ नि 2 नम्बर। त्यसपछि मेरो विचारमा अब यहाँ मार्क्स टुक्रिया छैन, ड्राफ्ट भन्दा चेक किन फरक छ भन्ने कुरा तपाईँको चाहिँ नि यसलाई 2 नम्बर भनेपछि यसलाई हामी 4 नम्बर दिउँ। र आधुनिक उच्च प्रविधियुक्त भुक्तानीका साधनहरूको फाइदा तथा बेफाइदामा फाइदालाई 2 नम्बर, बेफाइदालाई 2 नम्बर गरेर यसरी हामीलाई नम्बर बाँड्न सक्छौँ। पहिला हामी चेक भनेको के भने चाहिँ हामी यसको कुरा गरौँ है। चेकलाई हामी कसरी परिभाषित गर्न सक्छौँ भने, चेक भनेको आदेश पत्र हो होइन, जहाँ ग्राहकहरूले चाहिँ आफ्नो ब्याङ्क खातामा भएको रकमबाट तोकिएको रकम तोकिएको व्यक्तिलाई भुक्तानी दिनु भनी ब्याङ्कलाई के गर्छ, आदेश दिन्छ। त्यस्तो आदेश पत्रलाई हामी चेक भनेर भन्छौँ। सो अब यसलाई कसरी परिभाषित गर्ने त भन्दा, ब्याङ्क खातामा भएको रकमबाट तोकिएको व्यक्तिलाई तोकिएको रकम भुक्तानी दिनु भनी ग्राहकले ब्याङ्क उप जारी गरेको आदेश पत्रलाई चेक भनिन्छ। चेक एक प्रकारको माग फारम हो, जसको प्रयोग गरी ग्राहकले आफ्नो खातामा भएको रकमको माग गर्दछन्। चेक भुक्तानीको साधन हो र चेकमा 3 पक्ष संलग्न हुन्छन्। पहिलो पक्ष ड्रवर, जसले ब्याङ्कलाई भुक्तानीको आदेश दिन्छ। दोस्रो पक्ष ड्रवी, जसले भुक्तानी दिने आदेश पाउँछ। र तेस्रो पक्ष पेही, जसले भुक्तानी प्राप्त गर्दछ है। यति कुरा हामी चेकको परिभाषामा लेख्न सक्छौँ। अब यो ब्याङ्क ड्राफ्ट भन्दा कसरी फरक छ, किन फरक छ भनेर भनेको छ है। अब ड्राफ्ट भनेको के हो त्यो बुझ्नु पर्यो है। ड्राफ्ट भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरिमा, चेकलाई मैले अहिले कसरी परिभाषित गरेँ भन्दाखेरिमा, आफ्नो खातामा भएको रकमबाट तोकिएको रकम तोकिएको व्यक्तिलाई भुक्तानी दिनु भनी ग्राहकले ब्याङ्कका नाममा खिचेको आदेश पत्रलाई हामी चेक भन्यौँ होइन। भने ड्राफ्ट पनि आदेश पत्र हो, तर ड्राफ्टले के भन्छ त भन्दाखेरिमा, एउटा ब्याङ्कले आफ्नो शाखा उपशाखा वा करेस्पोन्डिङ ब्याङ्कको नाममा तोकिएको व्यक्तिलाई तोकिएको रकम भुक्तानी दिनु भनी जारी गरेको आदेश पत्रलाई ब्याङ्क ड्राफ्ट भनिन्छ। हेर्नुहोस् है, चेक भनेको चाहिँ ग्राहकले ब्याङ्कको नाममा जारी गरेको आदेश पत्र हो, ब्याङ्क ड्राफ्ट भनेको चाहिँ एउटा ब्याङ्कले आफ्नै शाखा अथवा उपशाखाको नाममा जारी गरेको आदेश पत्र हो है। दुइटैले भुक्तानी दिनु भन्छ। चेक भनेको खातामा भएको रकमबाट भुक्तानी दिनको लागि हो, ड्राफ्ट भनेको एक ठाउँबाट अर्को ठाउँमा रकम पठाइ भुक्तानी दिनको लागि जारी हुन्छ। और ब्याङ्क चेकमा आदेश दिने व्यक्ति ब्याङ्क खातावाला हुन्छ, आदेश पाउने व्यक्ति ब्याङ्क हुन्छ। भने ब्याङ्क ड्राफ्टमा आदेश दिने ड्रवर र आदेश पाउने ड्रवी दुइटै के हुन्छ, ब्याङ्क हुन्छ। चेक भनेको भुक्तानीको साधन हो, ब्याङ्क ड्राफ्ट भुक्तानीको साधन होइन, यो एक ठाउँबाट अर्को ठाउँमा रकम पठाउने माध्यम मात्र हो है। चेक जारी गर्नको लागि ग्राहकको अनिवार्य रूपमा खाता हुनुपर्दछ, ब्याङ्क ड्राफ्ट जारी गर्नलाई ग्राहकको खाता हुनु आवश्यक पर्दैन। चेक जारी गर्दा ब्याङ्कले कुनै पनि किसिमको कमिसन लिँदैन, ब्याङ्क ड्राफ्ट जारी गर्दा ब्याङ्कले के लिन्छ, कमिसन लिन्छ। चेक जारी गरिसकेपछि चेकको भुक्तानी नहुनु पनि सक्छ, चेक डिसअनर हुनसक्छ, ब्याङ्कमा खातामा पैसा छैन, सिग्नेचर मिलेन, यताउता भयो भने चेक के हुन्छ, डिसअनर हुन्छ। तर ब्याङ्क ड्राफ्ट चाहिँ कहिले पनि डिसअनर हुँदैन, जारी भएपछि त्यसको पेमेन्ट स्योर हुन्छ। चेकको पेमेन्ट ग्राहकले रोक्न सक्छ, स्टप पेमेन्ट अर्डर दिएर, तर ब्याङ्क ड्राफ्टको पेमेन्ट रोक्न सकिँदैन। अर्को फरक भनेको, चेक को भुक्तानी जो कसैलाई पनि गर्न सकिन्छ, जस्तो बियरर चेकको केसमा चेक लिएर आउने जसले पनि पेमेन्ट पाउँछ, तर ब्याङ्क ड्राफ्टमा त्यस्तो हुँदैन। ब्याङ्क ड्राफ्टमा जसको नाम हुन्छ उसलाई मात्रै भुक्तानी दिइन्छ। यसरी हामी चाहिँ चेक र ब्याङ्क ड्राफ्ट बिच फरक लेख्न सक्छौँ है। अब यसको अर्को पाटोको लास्टमा, आधुनिक उच्च प्रविधियुक्त भुक्तानीका साधनहरूको फाइदा तथा
बेफाइदाहरू लेख्नुहोस् भनेर चाहिँ भनेको छ है। अब यसमा हामी चाहिँ के भनौँ त भन्दाखेरिमा आधुनिक उच्च प्रविधियुक्त भुक्तानीका साधनहरू भनेको मोबाइल ब्याङ्किङ, क्युआर पे होइन, अनलाइन ब्याङ्किङ, ई ब्याङ्किङ, डिजिटल पेमेन्ट, डेबिट कार्ड, क्रेडिट कार्ड आदि हुन्। यस्ता भुक्तानीका साधनहरूको प्रयोगले धेरै फाइदाहरू भएका छन् भने केही बेफाइदाहरू पनि सिर्जना भएका छन्, जसलाई निम्नअनुसार उल्लेख गर्न सकिन्छ भने हामी चाहिँ अब फाइदाहरूमा लेखौँ। फाइदामा के भनौँ, छिटो छरितो रूपमा भुक्तानी भएको छ, भुक्तानी प्रणाली सुरक्षित, स्वस्थ र सक्षम भएको छ, नगदको प्रयोग घटेको छ जसले गर्दा नगद सम्बन्धी जोखिमहरू न्यूनीकरण भएको छ। अब भुक्तानी चाहिँ नि तपाईँको चाहिँ नि प्रविधियुक्त डिजिटल भुक्तानी हुने भएकोले प्रत्येक भुक्तानीको व्यवस्थित रेकर्ड बसेका कारणले आर्थिक हिसाब किताब मिलानमा सहयोग पुगेको छ होइन। यति कुराहरू चाहिँ हामी यसको फाइदामा ल्याउन सक्छौँ। अब बेफाइदामा के त भन्दाखेरिमा विभिन्न प्रकारका चोरी चाहिँ नि तपाईँको चाहिँ नि ह्याकिङ, फिसिङ अट्याक, सूचनाको चोरी जस्ता जोखिमहरू बढेको छ। अनि त्यसपछि तपाईँको चाहिँ नि उच्च प्रविधियुक्त भुक्तानीका साधनहरू प्रयोग गर्न नजान्दा होइन विभिन्न समस्याहरू देखिएको छ। त्यसपछि तपाईँको चाहिँ नि के भन्न सकिन्छ त अर्को भन्दाखेरिमा उच्च यस्ता भुक्तानीका साधनहरूबाट गरिने भुक्तानीको समयमै रापसाप नहुँदाखेरिमा समस्या सिर्जना भएको छ। अनि अर्को हामी यस्ता सिस्टमहरू प्रविधिहरू चाहिँ सटडाउन हुँदा सर्भरले काम नगर्दा तपाईँको चाहिँ नि समस्याहरू देखिएको छ। अनि अर्को भनेको सुरक्षा सम्बन्धी जोखिम बढेको छ होइन, गोपनीयता हराएको छ, अनि साइबर क्राइम ह्याकिङहरूका प्रब्लमहरू बढेको छ भने यति कुरा हामी चाहिँ यसको बेफाइदाहरू लेखेर यो क्वेसनलाई चाहिँ हामी इन्डिङ गर्न सक्छौँ। यो कम्पेरेटिभली सजिलो क्वेसन हो यो चाहिँ है। ल आजको 6 वटा क्वेसनहरूको फिडब्याक चाहिँ मैले यहीँ सकेको छु। अब यसमा केही नबुझेको छ भने तपाईँहरूले भन्नुहोस्, होइन भने आजलाई यति नै हामी क्लोज गरौँ। के गरौँ, गुड नाइट भनौँ। सर एउटा सोधौँ सोधौँ प्लिज भन्नुभएको छ, के सोधौँ हो? ल सोध्नु न। सोध्नु न क्वेसन, के क्वेसन त ल सुन्नुहोस्। अब अहिलेको करेन्ट सिचुएसन अब ब्याङ्क कस्तो छ भन्नुभएको छ। अब यो त यसको बारेमा त धेरै 2-3 पोइन्ट बेसिसमा डाटाहरू लेख्नुपर्ने हुन्छ है। अब यो अहिलेको लेटेस्ट डाटा आएको छैन, तपाईँको चाहिँ लास्ट इयरको डाटाको आधारमा अहिले भनेर काम छैन, 1 वर्ष पुरानो डाटा भइसक्यो। अब अहिलेको लेटेस्ट डाटा चाहिँ तपाईँको आउँदै गर्छ, आएपछि चाहिँ तपाईँहरूलाई फेरि कुनै दिन मौका मिलेछ भने म सेयर गर्छु। अहिले तत्काल चाहिँ अब जस्तो हामी करेन्ट सिचुएसनको कुरा गर्दा ब्याङ्क एन्ड फाइनेन्स इन्स्टिट्युसनको नम्बरको कुराहरू, डिपोजिट मोबिलाइजेसन, क्रेडिटको, इन्ट्रेस्ट रेटको, फिनान्सियल एक्सेसको होइन, एसेस्ड लाइबिलिटी स्ट्रक्चरको, यस्ता कुराहरू गर्नुपर्छ। त्यसको लागि चाहिँ न्यू रिपोर्ट आएको छैन, न्यू रिपोर्ट आएपछि त्यसको डाटाको बेसमा हाल्ने कुराहरू है। ओके, थ्याङ्क यू, सबैलाई धेरै धेरै धन्यवाद। आजलाई यति गरौँ, गुड नाइट, हेभ अ नाइस ड्रिम एन्ड बाई बाई। हेलो, अफ गर।